मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सिन्धुपाल्चोकमा गएको बाढीका कारणले गर्दा त्यहाँको मेलम्ची बजार र हेलम्बुमा भएको थुप्रै जनधनको क्षतिको खबर आइसकेपछि एबी न्यूज पहलले तुरुन्तै सक्रियता देखायो र आज मेलम्ची बजारमा रहेका बाढी पीडितहरूलाई सहयोग हस्तान्तरण गर्नको लागि एबी न्यूज पहलको टिम आज बिहानबाटै त्यहाँ पुगेको छ र त्यहाँका थुप्रै व्यक्तिहरूलाई, विशेष गरी विपद व्यवस्थापन समितिका व्यक्तिहरूलाई भेटघाट गरेर, त्यहाँका स्थानीय प्रतिनिधिहरूसँग भेटघाट गरेर, नेपाली सेनाका कालीजङ गढका प्रमुख अमुल बुढाथोकी लगायतका व्यक्तिहरूसँग भेटघाट गरेर एबी न्यूज पहलको टिमले लगेको खाद्यान्न हामीले त्यहाँ हस्तान्तरण गरेका छौँ र विशेष गरी हामीलाई हाम्रा सहयोगी मनहरू, मेलम्ची टिममा सहभागी हुनुभएका सहयोगी मनहरूमा कृष्ण प्रणामी समाजका श्याम केसी, भोला दाहाल, मातृका प्याग्रेल, भूपेन्द्र मान प्रधान, त्यसै गरी कौशल फुयाल, बालकृष्ण पौडेल, नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया र लक्ष्मी बानिया, त्यसै गरी हाम्रा मित्रहरू नरेन्द्र खनाल, क्यामेरा पर्सन प्रभात थापा लगायत नेपाल अटो वर्कसप व्यवसाय सङ्घका माधव सुवेदी, श्रीकृष्ण श्रेष्ठ लगायतका व्यक्ति थुप्रै हाम्रो समूह त्यहाँ आज बिहानै त्यतातर्फ गएको थियो र त्यहाँ पुगेर हामीले नेपाली सेनाका अमुल बुढाथोकी मेजर हुनुहुन्छ कालीजङ गढका, नेपाली सेनाका कालीजङ गढका अमुल बुढाथोकीलाई भेटेर जिल्ला विपद व्यवस्थापन समितिसँग हामीले छलफल गरेर हामीले हस्तान्तरण गरेका थियौँ र विशेष गरी त्यहाँ बाढी कसरी सम्भावना भयो, त्यो हदसम्मको बाढी आउला र मेलम्ची बजारलाई यसरी तबाह बनाउला भनेर सामान्यतया आङ्कलन गर्न सक्ने परिस्थिति थिएन र अहिले जसरी त्यहाँ बाढी आएको छ यसले भविष्यमा योभन्दा ठुलो बाढी आउने सक्ने सम्भावनाको पनि हामीले आङ्कलन गर्न सक्छौँ। त्यसकारण त्यहाँ नदी वरपर रहेका अहिले पनि थुप्रै घर परिवारहरू हुनुहुन्छ, उहाँहरू त्यहीँ बस्न बाध्य भइरहनु भएको छ। विशेष गरी त्योभन्दा तल रहेको नदी किनारमा रहेका घरहरू अहिले पनि नदी किनारमै त्यहाँका बासिन्दाहरू त्यहीँ बस्न बाध्य रहेको हामीले त्यहाँको अवस्था फेला पार्यौँ र दर्शकवृन्द त्यहाँ अब पनि आज दिउँसो पनि हामी जाँदै गर्दा बाढी आउँदैछ, योभन्दा ठुलो बाढी आउँदैछ भन्ने खालका कुराहरू भएको थियो र त्यहाँ बेला बेलामा यस्ता खालका हल्लाहरू चल्ने रहेछ र त्यो हल्लाले गर्दाखेरि एकालको त्रासमा बस्न बाध्य छन् अहिले मेलम्ची बजारका बासिन्दाहरू र हामीले लगेका सामग्रीहरू, हामीले ल्याएको सहयोग सामग्रीहरू हामी यहाँ गणलाई हस्तान्तरण गर्दैछौँ र यहाँबाट हेलिकप्टरबाट हेलम्बुको बाढी पीडितहरूलाई पनि यहाँबाटै उहाँहरूले सहयोग पुर्याउनु हुनेछ। एबी न्यूज पहलको यो टिमले विशेष गरी जिल्ला विपद व्यवस्थापन समिति र मेलम्ची नगरपालिकाका उपमेयरसँग हामीले कुराकानी गऱ्यौँ र त्यहाँ लगेर नेपाली सेनाले सहयोग गर्नुभयो। हामीले लगेको खाद्यान्न, त्यसै गरी ओढ्ने ओछ्याउने अनि अहिले बर्सातको समयमा अहिले बाढी पीडितहरूलाई टेन्टको व्यवस्थापनका लागि हामीले सक्दो सहयोग गरेका थियौँ र हामीले त्यहाँ लगेर कालीजङ गढका अमुल बुढाथोकी त्यहाँका मेजर हुनुहुन्छ, त्यहाँका कमान्डर हुनुहुन्छ, हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ र स्थानीय जनप्रतिनिधिहरूको पनि त्यहाँ सहभागिता थियो। नेपाली सेनाको जवान अधिकृतहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ, यसका निमित्त हामी उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी त्यहाँको पछिल्लो अवस्थाका बारेमा जानकारी लिनका निमित्त हामीले त्यहाँका स्थानीयहरूसँग पनि कुराकानी गरेका छौँ र त्यहाँ अहिले जसरी बाढी आएको छ र एक खालको त्रासको अवस्था छ, कुनै पनि बेला योभन्दा ठुलो बाढी आउन सक्ने भन्ने खालका हल्लाहरू अहिले चलिरहेका छन्, त्रास फैलिरहेको छ। त्यसकारण स्थानीयवासीहरूमा बेला बेलामा त्यहाँ भागदौड मचिने अथवा अहिले चाहिँ त्यहाँ एक खालको मेला लागे जस्तो भिडभाड भएको अवस्था हामीले देख्यौँ। आदरणीय दर्शकवृन्द, यसका बारेमा हामीले छुट्टै एउटा रिपोर्ट तयार गरेका छौँ। हामी यो रिपोर्ट केही समयपछि प्रस्तुत गर्नेछौँ र ठुलो भिडभाड रहेको नजिकका बासिन्दाहरू त्यहाँ वास्तवमा के भएको रहेछ भनेर हेर्न आउने अथवा त्यहाँ रहेका मानिसहरूका आफन्तहरू टाढा टाढाबाट पनि त्यहाँ के भएको रहेछ भनेर हेर्न आउने कारणले गर्दाखेरि ठुलो भिडभाडको अवस्था रहेको हामीले पायौँ र कोरोना सङ्क्रमणको जोखिम
जोखिम छ अहिले। त्यसकारणले गर्दाखेरि भौतिक दूरी राख्नुपर्ने अवस्था छ, सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था छ। तर त्यो खालको परिस्थिति हामीले देखेनौँ। यो प्राकृतिक प्रकोपको अवस्थामा कोरोनाको महामारीलाई बिर्सेको जस्तो देखिन्छ। मेलम्ची बजारका ती दृश्यहरू देखिँदै गर्दाखेरि लामो त्यहाँ मानिसहरूको लाइन छ, टाढा टाढाबाट मानिसहरू त्यहाँ के भएको रहेछ भनेर हेर्न आउनुभएको अवस्था छ। र अहिले पनि दर्जनौँ घरहरू बाढीको प्रकोपमा छन् र कुनै पनि समय आउने बाढीले थप ती अहिले सग्ला रहेका घरहरू बगाउन सक्ने परिस्थिति छ। त्यसकारण नदीको प्रवाहलाई सुनिश्चित गर्नको निमित्त अथवा एकैतर्फ जानका निमित्त आपतकालीन रूपमा नदी नियन्त्रण गर्न केही सकिन्छ भने विज्ञहरूको सल्लाह सुझावमा अहिले तत्कालै थप घरहरू, थप जनधनको क्षतिलाई न्यूनीकरण गर्नका निमित्त अहिले तत्कालै विज्ञहरूको सरसल्लाहमा के गर्न सकिन्छ त्यो खालको हामीले तत्काल त्यहाँ त्यो परिस्थितिको लागि ध्यान पुर्याउनु पर्ने अवस्था पनि देख्यौँ। र यसै गरी अब हामीले त्यहाँ भएको के रहेछ भनेर बुझ्नका निमित्त कतिपयले भनेका छन् माथि पहिरो आएका कारणले नदीको बहाव छेकियो र पछि खुल्दाखेरि पहिरो आयो भनिरहेका छन्। हामीले हेलम्बु गाउँपालिकाकै अध्यक्षसँग निमा ग्याल्जेन शेर्पासँग कुराकानी गर्दा यो निकै माथिबाट हिउँ पहिरोको कारणले आएको पहिरो अथवा बाढी पनि भनेका छन्। यसको यथार्थ बुझ्नका निमित्त हामीले नेपाली सेनासँगै हामीले हेलिकप्टरमा यात्रा गरेर त्यहाँको दृश्य पनि लिने प्रयास गऱ्यौँ दर्शकवृन्द। र सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजारका यी दृश्यहरू हुन्। कतिपय घरहरू अहिले पनि सुरक्षित छन् र ती घरहरू बचाउनका निमित्त सम्बन्धित निकायले अहिले नै ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। नदीको बहाव त केही कम भएको छ, अहिले हामी दृश्यमा देख्न सक्छौँ नदीको बहाव केही कम भएको छ। तर पनि केही क्षण पछाडि नै नदीको बहाव बढ्ने घट्ने भइरहेका कारणले गर्दाखेरि र अब ठुलो बाढी आउँछ भन्ने खालका हल्लाहरू चल्दै गर्दाखेरि मेलम्ची बजारमा एक खालको त्रासको वातावरण हामीले महसुस गऱ्यौँ। दृश्यमा हामी देख्न सक्छौँ हिजोको भन्दा केही नदीको बहाव अहिले कम भएको छ। तर दिउँसो हामी जाँदै गर्दा त्यहाँ एउटा हल्ला चलिसकेको रहेछ, ल माथिबाट ठुलो बाढी आउँदैछ अरे भन्ने हल्ला चलिसकेको रहेछ र स्थानीयवासी अथवा त्यहाँ हजारौँका सङ्ख्यामा हजारभन्दा बढी मानिसहरू त्यहाँ अहिले भेला भएको हामी देख्न सक्छौँ। नजिकका ठाउँबाट अथवा टाढा टाढाबाट पनि मोटरसाइकलमा सवारी साधनबाट थुप्रै मानिसहरू त्यहाँ आइरहेका छन्, सेल्फी खिचिरहेका छन्, टिकटक भिडियोहरू बनाइरहेका छन्, युट्युब भिडियो बनाउनका निमित्त त्यहाँ आइरहेका छन्। हामी आग्रह गर्छौँ यसरी यो मेला लागे जस्तो अथवा यो तपाईँहरू त्यहाँ दृश्यको स्वाद लिनको लागि आउने ठाउँ होइन। तपाईँलाई कुनै आवश्यक छ भने कृपया त्यहाँ आउनुहोस्। र अन्य अवस्थामा जसरी त्यहाँ भिडभाड बढिरहेको छ स्थानीय प्रशासनले पनि धेरै ध्यान दिनुपर्ने अवस्था छ। र खोलावारी र खोलापारी दुवैतर्फ जुन खालको अवस्थाहरू देखिएका छन्, घरहरू थुप्रै डुबेका छन्। 4 तला भएका घरहरू डुबेर 1 तलामा मात्रै देखिने खालको परिस्थिति पनि छ। र ती खोला नजिक रहेका थुप्रै घरहरूका बासिन्दाहरू अहिले विस्थापित हुनुभएको छ। कुनै पनि समय खोलाको प्रवाह आफ्नो घरतर्फ सोझिएला र आफ्नो सिरीखुरी जाला भनेर आत्तिएको अवस्थामा त्यो मनस्थितिमा बसेका थुप्रै व्यक्तिहरू हामीले भेट्यौँ। र दर्शकवृन्द हेलिकप्टरबाट लिएको यो दृश्यमा हामीले मेलम्ची बजारका केही सुरक्षित घरहरू पनि देखिरहेका छौँ। र यदि नदी मेलम्ची बजारतर्फ फेरि सोझिने हो भने कुनै पनि समय यी बाँकी रहेका घरहरू पनि जाला कि भन्ने डर त्यहाँका स्थानीयवासीहरूलाई छ। त्यसकारण हामी आग्रह गरिरहेका छौँ सम्बन्धित निकायले नदीको प्रवाह अथवा बहावलाई निश्चित दिशातर्फ प्रवाहीकरण गर्नका निमित्त विज्ञताको अथवा विज्ञहरूको सल्लाहबाट त्यहाँ तत्काल केही गर्न सकिन्छ भने तत्कालै काम गर्नुपर्ने अवस्था छ। निर्माणाधीन एउटा घरतर्फ अहिले नदी सोझिएको छ, त्यसकारण घरधनी निकै आत्तिएको अवस्थामा हामीले भेट्यौँ। धेरै त्यहाँका स्थानीयहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि उहाँहरूको अवस्था के रहेछ भनेर बुझ्ने प्रयास गऱ्यौँ। र अहिले खालको त्रास जसरी त्यहाँ अस्वाभाविक रूपमा यसभन्दा अगाडि त्यहाँका बासिन्दासँग हामीले कुराकानी गर्दाखेरि यसरी बाढी आउला र यो बजार यसरी तहस नहस होला भनेर कल्पना गरेका थिएनौँ भन्नुहुन्छ उहाँहरू। तर प्रकृतिले जुन खालको एउटा उग्र रूप प्रदर्शन गरेको छ मेलम्ची बजारमा, सिन्धुपाल्चोकको मेलम्ची बजारमा, यो स्थिति हेर्दा जुनसुकै समयमा प्रकृतिको अवस्था के हुने हो त्यो यसै भन्न सक्ने स्थितिमा रहेनछ भन्ने बुझ्नुपर्दछ। र अहिले हामी जुन दृश्यहरू देखाइरहेका छौँ हेलिकप्टरबाट लिएको दृश्य र अहिले त्यहाँ बचेका थुप्रै घरहरू
अहिले त्यहाँका बासिन्दाहरू र घरधनीहरू निकै आत्तिएको अवस्थामा हुनुहुन्छ। कुनै पनि समय नदीको प्रवाह आफ्नो घरतर्फ सोझिएला र अहिले सग्लो रहेको घर भत्किएर जाला अथवा बालुवामा मिसिएला भन्ने डरमा उहाँहरू बाँचिरहनु भएको छ। र दर्शकबिन हामीले त्यहाँ पुग्दै गर्दा थुप्रै मानिसहरू त्यहाँ भेला भइरहेको हामीले देख्यौँ। उहाँहरू त्यहाँ किन आउनुभएको रहेछ भनेर हामीले बुझ्दा उहाँहरू त्यहाँको दृश्य हेर्नका निमित्त, दृश्य आफ्नो क्यामेरामा मोबाइलमा कैद गर्नका निमित्त र सामाजिक सञ्जालमा राख्नका निमित्त आउनुभएको रहेछ। र त्यो देख्दा हामीलाई त्यहाँ आफैलाई कोरोना सङ्क्रमणको जोखिमबाट बचाउन धेरै हम्मे पर्ने स्थिति थियो। लामो सवारी साधनको जाम भएको अवस्था, त्यहाँ प्रहरी जवानहरूले सवारी साधनलाई रोक्ने प्रयास गर्दा गर्दै पनि सीमित सङ्ख्यामा रहनुभएका प्रहरी जवानहरू, हिजो रातभरि काम गर्नुभएको प्रहरी जवानहरू हामीले भेट्यौँ। रातभरि काम गरेका कारणले अनिदो रहनुभएको र त्यसै गरी उहाँहरूको वर्दीमा बालुवा, हिलो, माटो, त्यसै गरी पानीले भिजेका वर्दी लगाएर, भिजेका जुत्ता र मोजा लगाएर काम गरिरहेका प्रहरी जवानहरू हामीले भेट्यौँ। उहाँहरूलाई अहिले धेरै काम गर्नु परिरहेको अवस्था छ र त्यस्तो अवस्थामा र नजिकबाट अथवा केही टाढाबाट पनि मोटरसाइकलबाट आएका थुप्रै व्यक्तिहरूले गर्दाखेरि यस्तो भिड छ मेलम्ची बजारमा, मानौ त्यहाँ कुनै मेला लागेको छ, कुनै हाट बजार लागेको छ, कुनै रमाइलो दृश्य हेर्न आए जस्तो अवस्था हामीले देख्यौँ। स्थानीय प्रशासनसँग हामी केही समय पछाडि कुराकानी गर्छौँ। यस्तो अवस्थामा अहिले कोरोना सङ्क्रमणको जोखिम भएका कारणले थुप्रै ठाउँमा निषेधाज्ञा लगाइएको छ। तर अहिले सिन्धुपाल्चोकको मेलम्ची बजारमा जसरी मानिसहरू भिडभाड गरिरहेका छन्, अब प्रकृतिको जुन तबाही हामीले देख्यौँ, प्रकृतिको तबाही त केही समय पछाडि अब यो घट्ला, तर कोरोना सङ्क्रमणको जोखिम त्यहाँ उच्च देखा परिरहेको छ। यसको बारेमा हामी त्यहाँका जिल्ला प्रशासन कार्यालयसँग पछि केही समय पछाडि हामी सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालसँग जोडिएर यस विषयमा कुराकानी गर्छौँ। अहिले भने सिन्धुपाल्चोककै मेलम्ची बजारमा अहिले अर्को खालको समस्या पनि देखिएको छ। विभिन्न व्यक्ति, विभिन्न समूह, विभिन्न संस्थाका नाममा त्यहाँ खाद्यान्न लाने अथवा राहत लाने भनेर राहत वितरण भनेर ठुला अक्षरमा लेखेर मानौ त्यहाँ राहत लिनेहरू मागेर बसेका छन्। हामी दिनेहरू त्यहाँ दिन जाने हो भन्ने खालको परिस्थिति पनि हामीले देख्यौँ। त्यसरी तपाईँहरू अरूको स्वाभिमानमा आँच पुग्ने गरी राहत लाने होइन। राहत यतिखेर त्यहाँका व्यक्तिहरूलाई स्थानीय सरकारले यथेष्ट रूपमा पुर्याइरहेको छ। तपाईँहरूले सहयोग गर्ने हो भने विपद व्यवस्थापन समितिसँग सहयोग गर्न सक्नुहुन्छ, विपद व्यवस्थापन समितिलाई पुर्याउन सक्नुहुन्छ। तर राहत बाँड्ने नाममा यहाँ जे भएको छ हेर्नुहोस् त आदरणीय दर्शकवृन्द, त्यहाँको सत्तारूढ दल नेकपा एमालेका भातृ सङ्गठन अनिराज सुवेदीको ब्यानर राखेर राहत बाँड्न सुरु गरिसकेपछि अर्को पक्ष अथवा स्थानीयहरूले प्रतिकार गरिसकेपछिको दृश्य हो यो। यहाँ एक खालको झडपको स्थिति सिर्जना भएको छ। यो दृश्य हेरौँ एकछिन। इन्द्रेश्वर माध्यमिक विद्यालयको प्राङ्गणमा अनिराज सुवेदीको ब्यानर राखेर राहत बाँड्न सुरु गरिसकेपछि स्थानीयहरूले राहतमा पनि राजनीति गर्ने भनेर प्रतिकार गरिसकेपछि यो स्थिति सिर्जना भएको छ। र दर्शक यस सम्बन्धमा कुराकानी गर्नका निमित्त यो झडपको स्थिति कसरी सिर्जना भयो यस सम्बन्धमा कुराकानी गर्नका निमित्त यस घटनालाई निकै नजिकबाट निहाल्नुभएका स्थानीय पत्रकार लक्ष्मण विष्टसँग हामी प्रत्यक्ष जोडेर कुराकानी गर्छौँ र उहाँसँग कुराकानी गर्ने विशेष गरी अहिले त्यहाँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ सङ्गठन विद्यार्थी सङ्गठन अनिराज सुवेदीको ब्यानर राखेर राहत बाँड्न सुरु भइसकेपछि अर्को समूहले अहिले राहतमा पनि यसरी राजनीतिकरण गर्ने अथवा दलीय राजनीति गर्ने भन्ने खालको विषय उठान गरिसकेपछि दुई पक्षबीच झडप भएको, धकेलाधकेल भएको, मुक्कामुक्की भएको, हानहान भएका कुराहरू आइरहेका छन् र हामी यो सम्बन्धमा कुराकानी गर्नका निमित्त यो घटनामा त्यहाँ रहनुभएका, यो घटना हुँदा त्यहाँ रहनुभएका स्थानीय पत्रकार लक्ष्मण विष्टसँग आखिर भएको के थियो, आज साँझ भएको यो घटनाको बारेमा हामी उहाँसँग सिधै जोडेर कुराकानी गर्छौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ स्थानीय पत्रकार लक्ष्मण विष्ट। हजुर लक्ष्मणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर लक्ष्मणजी नमस्कार। नमस्कार। हजुर स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद, भन्नु न। अब त्यहाँ इन्द्रेश्वर माध्यमिक विद्यालयको प्राङ्गणमा मेलम्ची बजारको जुन त्यहाँ बाढी पीडितहरूलाई सहयोग गर्नका निमित्त राहतको कार्यक्रम राखिएको थियो र त्यहाँ खालको झडपको स्थिति अथवा दुई पक्षबीच भनाभन अथवा धकेलाधकेल लखेटालखेटको परिस्थिति जन्मियो। यसको यथार्थ के हो? तपाईँ त त्यहीँ हुनुहुन्थ्यो त्यतिखेर, के भएको यथार्थ भन्नुहोस् त।
त्यहाँ भएको चाहिँ खासमा यस्तो हो, त्यहाँ चाहिँ 11 बजेबाट रात आउन सुरु भएको हो मेलम्चीको इङ्ग्लिसमा, त्यहाँ स्टक राखेको हो। त्यहाँ चाहिँ हाम्रो पूर्व मन्त्री खेलकुद मन्त्री दावा तामाङज्यूले त्यो अब उहाँहरूको पहलमा भनौँ न, नेकपा एमालेको पार्टीको पहलमा भने जस्तो गरी उहाँहरूले चाहिँ गाडीमा त्यो राष्ट्रिय खेलकुद महासङ्घ भन्नेको ब्यानर राखेर उहाँहरूले चामलहरू ल्याउनु भयो, त्यहाँ स्टोर पनि भयो। र त्यहाँ छेउमा चाहिँ अनि दिउँसो 3 बजेतिर भन्दा पछाडि चाहिँ त्यो बिहानदेखि चाहिँ एउटा अनेरा सोभियो केन्द्रीय कमिटी भनेर अनेरा सोभियो स्वास्थ्य सामग्री वितरण के भनेर एउटा ब्यानरमा लेखेर त्यहाँ ब्यानर राखेर काम भइरहेको थियो। तर स्वास्थ्य सामग्री झार्ने बेलामा चाहिँ अलिकति कोही कता झार्ने, अब के अरे पीडितलाई दिएको होइन, स्टोर गरेर राखिएको थियो। तर त्यहाँ अब ठ्याक्कै भन्दाखेरि चाहिँ हाम्रो यो अब केपी ओली पक्ष भन्ने कार्यकर्ता साथीहरूले सहयोग पनि गरिरहनु भएको थियो। त्यहाँ चाहिँ अब ब्यानर राखेर काम भइरहेको थियो। पछि अरू अन्य पूर्व माओवादीका केही कार्यकर्ता साथीहरूले चाहिँ त्यहाँ चाहिँ यो ब्यानर राख्नु हुँदैन, यो चाहिँ यो चुनाव यो चाहिँ राजनीतिक इस्यु बनाइएलाई हामीले वास्तविक पीडित हो भनेर चाहिँ पीडितहरू पनि आएर कराउन थाल्नुभयो। र त्यहाँ एकजना अङ्कलले चाहिँ त्यो ब्यानर झिकेर फाल्नुभयो। त्यसपछि त्यहाँको हाम्रो जिल्लाको डिएसपी साहबले पनि उहाँले पनि यो राख्नु हुँदैन जस्तो कुरा गर्दै हुन्थ्यो। त्यहाँ पछि अब त्यस्तै चाहिँ भएर प्रहरी पनि त्यो हुन्छ, झडपको स्थिति सिर्जना भएको थियो। पछि बिस्तारै साम्य भयो हजुर। को थिए त्यहाँ यतिखेर झगडा गर्न तम्सनीहरू? अहिले जसरी अवस्था यस्तो खालको नाजुक अवस्था छ, पीडितहरूको आँसु हामीले हेरेर आएका छौँ, कुन बेला कसको घर कतिखेर बग्ने हो त्यहाँ थाहा छैन। अनि यस्तो अवस्थामा सहयोग गर्न जान्छु भनेर दलीय राजनीति गर्ने, आपसमै झगडा गरेर यो विद्रूप रूप देखाउनेहरू जोसुकै हुन्। कुनै पनि राजनीतिक दलका भोलिका नेता आजका ठुला बनाउँदा जोसुकै हुन्, यो गलत काम भएको छ। एकातर्फ कोरोना सङ्क्रमणको जोखिम छ है, जसरी त्यहाँ मानिसहरू लडिरहेका छन्, भिडिरहेका छन्, के भएको हो यो वास्तवमा होइन? त्यहाँ के खालको अवस्था सिर्जना भएको हो? यो विद्रूप अवस्थाको सिर्जनाको कारक को? यो कारक भन्दा पनि अब यस्तो अनेरा सेवीले एउटा ब्यानर राखेर उसले आफ्नो राहत सङ्कलन गर्ने, आफ्नो स्वास्थ्य सामग्री वितरण गर्ने भनिरहँदाखेरि पूर्व माओवादीका साथीहरू त्यही स्थानीय बजारवासी पनि आफै पीडितमा हुन्थे र उहाँहरूले एउटा आफ्नो पीडाको उसमा यो चाहिँ राजनीतिकरण भयो भनेर उहाँहरूले ब्यानर खोज्न जानुभएको हो। पूर्व माओवादी साथी र अब एमालेका पूर्व साथीहरूको उसमै भएको जस्तो तनाव जस्तो बुझिन्छ त्यहाँ हेर्दाखेरि। अझ भएको पनि वास्तवमा त्यही नै हो। र त्यहाँ चाहिँ अब एउटा झगडा सिजन हुँदै थियो, झगडा हुन पाएन, भइसकेको अवस्था थियो। कार्यकर्ता बिचकै त्यो एउटा राजनीतिकरणै भयो जस्तो देखिने अवस्था थियो त्यहाँ। तपाईँ स्थानीय त्यहाँको पत्रकार पनि हुनुहुन्छ है? तपाईँ मात्र पत्रकार होइन, तपाईँको स्थानीय व्यक्ति पनि हुनुहुन्छ। यो जे भयो ठिक भयो, के भयो यो भन्नुहोस् त? यो त गलत हो, एकदम गलत हो। हाम्रो बुझाइ सबैको बुझाइमा गलत हो। यो यस्तो गर्न नहुने हो, यस्तो राजनीतिकरण ढिलो नहुने हो। सहयोग भनेको अहिले राजनीति भन्दा पनि आफै बसेर जसले जाँड हुन्छ, जसरी हुन्छ, जस्तो हुन्छ। गलत हो भने दोषी को हो? म त्यो सोधिरहेको छु। गलत हो भने दोषी को हो लक्ष्मणजी? दोषी अब दोष अनेरा सोभी नै भनौँ न, उहाँहरूले नै ब्यानर राखेर गरेको चाहिँ अनेरा सोभीको नै गलत देखिन्छ हजुर। अब हेर्नुहोस् त, अर्कोतर्फ कोरोना सङ्क्रमणको जोखिम छ। हामी त्यहाँ जाँदा हामीलाई यति धेरै सकसको महसुस भयो, 2-3टा मास्क लगाएका छौँ है, तर पनि हाम्रा साथीहरूलाई जोगाउन हामी आफै जोगिनको लागि यति धेरै अप्ठ्यारो पर्यो कि हो। प्रकृतिको विपद एकातर्फ छ, यी मानिसहरू त्यहाँ भेला भएर के अब सडकको प्रवाह, त्यो के नदीको प्रवाहलाई त्यो रोक्न सक्नुहुन्छ उहाँहरू? के गर्नुभएको छ? प्रत्येकले मोबाइल चलाएर त्यहाँ खिचिरहनु भएको छ, टिकटक भिडियो बनाइरहनु भएको छ। यो स्थानीय प्रशासनले हेर्नका निमित्त तपाईँहरू जस्तो त्यहाँ स्थानीय पत्रकारहरूले किन पनि भन्नु भएन, यो विषयलाई किन उठान गर्नु भएन? अब यो प्रकृतिको यो कहर सकिएपछि यति धेरै कोरोनाको सङ्क्रमण त्यहाँ फैलिनेवाला छ लक्ष्मणजी, यसमा तपाईँहरूले किन यो समस्यालाई राख्नु भएन? हामी यहाँ स्थानीय पत्रकार साथीहरूले हामीले बारम्बार हामीले चाहिँ न्युजबाट सामाजिक सञ्जालमा त हामीले चाहिँ यो भएन भनेर हामीले बारम्बार कुरा उठाएर आयौँ। हाम्रो कुरा कसैले सुन्नु भएको छैन। त्यहाँ अहिलेको अवस्था हेर्दाखेरि मेलम्ची बजारमा तपाईँको चाहिँ वास्तविक पीडितहरू सहयोग गर्ने भन्दा पनि रमिता हेर्न आउने बढी मान्छेहरू अहिले त्यहाँ भेला भए। दिउँसो पनि त्यही देखेँ। तपाईँहरू पनि मैले एक न्युजको साथीहरू पनि 3 बजीसम्म चाहिँ दिए जस्तो लागेको थियो। तपाईँले देख्नुभयो कि त्यो ठ्याक्कै रमिता हेर्नेहरू, तपाईँले भने जस्तै टिकटक बनाउनेहरू, भिडियो बनाउनेहरू, अलिकति त्यो उसलाई अब अलिकति पीडालाई सहज गर्ने भन्दा पनि अलिक रमाइलो पक्षमा चाहिँ त्यो मान्छेहरूको भेला भएको जस्तो देखिन्छ। त्यो भएको पनि त्यही हो। र मैले एउटा कुरा अलिक फरक प्रसङ्ग के गरेँ भने, तपाईँ अहिले यहाँ हामी मिडियाको उसमा राष्ट्रिय मिडियाको कुरामा गर्दाखेरि अहिले मेलम्चीमा राहत मजाले आइरहेको छ। तर मेलम्चीभन्दा अघि पढेर चनौटे हेलम्बु साइडमा चाहिँ एकदम भयावह अवस्था छ। त्यहाँको साथीहरूले भर फोन गर्नुभयो, त्यहाँ हामीले राहत पनि पाएका छैनौँ। हामीलाई यहाँ अवस्था छ, मेलम्चीको मात्रै यहाँ यस्तो आइरहेछ भनेर उहाँहरूले कुरा गर्छ। हामीले चाहिँ चनौटे आसपासका हेलम्बु आसपासमा पनि राहत पुर्याउनु पर्ने भन्ने कुरामा मैले यसो हजुरहरूलाई जानकारी गराएँ। होइन, यो विषय त हामीले त्यहाँ उठान पनि गऱ्यौँ। जिल्ला विपद व्यवस्थापन समितिका व्यक्तिहरूलाई पनि भेट्यौँ। विशेष गरी कालीजङ गणका प्रमुख अमुल बुढाथोकीसँग कुराकानी गऱ्यौँ। अब त्यहाँबाट हेलिकप्टरमा हामीले दिएका अथवा हामीले पनि केही सामग्रीहरू, सहयोग सामग्रीहरू त्यहाँ हस्तान्तरण गऱ्यौँ। थुप्रै अहिले त्यहाँ जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत कालीजङ गणलाई अथवा नेपाली सेनाको त्यहाँ रहेको गणलाई पनि हस्तान्तरण हुने कार्यक्रम धेरैले गरेको हामीले
हामीले देख्यौँ। हामी जाँदा पनि थुप्रैले त्यहाँ अरू पनि राहत आइसकेको रहेछ होइन। त्यसपछि उहाँहरूले विशेष गरी हामीले हेलम्बुमा लैजानको लागि र त्योभन्दा माथिल्लो क्षेत्रमा लैजानको लागि आग्रह गरेका छौँ। उहाँहरूले छिटोभन्दा छिटो समन्वय गरेर त्यहाँको अवस्था बुझेर हामीले दिएका कुराहरू त्यहाँ लैजाने भन्ने कुरा अमोलजीले गर्नुभएको छ, अमोल बुढाथोकीले होइन। अब अहिले चाहिँ जसरी त्यहाँको परिस्थिति देखियो है, मानिसहरू अहिले टिकटक भिडियोहरू बनाइरहेका छन्, सामाजिक सञ्जालमा जुन अहिले त्यहाँ भिडियो खिचेर राखिरहेका छन्, यो तत्काल रोक्नका निमित्त आवश्यक भएका व्यक्तिहरू बाहेक त्यहाँ अरू कसैलाई पनि प्रवेश नगर्नको निमित्त स्थानीय प्रशासनले त्यो गरेन भने कोरोनाको सङ्क्रमणको जोखिम यति उच्च हुनेछ त्यहाँ होइन। अब भोलि पनि त्यही होला। आज बिहानदेखि हामी त त्यहाँभित्र जाँदाखेरि बाहिर निस्कनै यति सकस भएको, हाम्रा सवारी साधनहरू जाममा फसेका थिए त्यहाँ एकदम। अब त्यहाँ मानिसहरू किन गइरहेका छन्, के भएछ यहाँ उद्धारका लागि? हजुरहरूले आउँदाखेरि पनि बाटोमा त्यहाँ प्रहरीले चाहिँ चेक जाँच गरेर चाहिँ आवश्यक काम भयो मात्रै जाने भनेर चेक जाँच पनि गरेको सुरुमा बिहानी भयो, त्यो पनि भएको। तर भयो के भने मेलम्ची खोलाको पुल यता बढाएपछि र झोलुङ्गी पुल बाँधेको थियो, वारिपारी गर्ने मान्छेहरूले के छ मेलम्ची बजार भनेर चाहिँ हेर्न आउने उ गर्ने होइन। अब हामीले रोकेर कसरी रोक्ने, नआउनुहोस् भन्ने कुरा भएन। प्रहरीले भन्दा पनि नमान्ने स्थानीयले जबरजस्ती गर्नाले गर्दाखेरि आज त्यो समस्या भएको। अब भोलि पनि यो नहोला भन्न सक्दैन। हामीले यो चाहिँ अब रोक्नुपर्छ, हामी यो मान्छे धेरै उ गर्नु हुँदैन भन्ने कुरामा हामी पनि लागेका हौँ। अब हामीले पनि केही नसकेपछि अब त्यहाँ तपाईँहरू पनि जाममा पर्नुभयो, पुरै बाटो जाम हुने, राहतका सामग्री आउने गाडीहरू पनि राम्रोसँग ठाउँमा आइ नपुग्ने त्यस्तो अवस्था सिर्जना भयो। अब धेरै पहल हो स्थानीय प्रशासनले पनि गर्न खोजेको, तर अलिक सकेन। अब यहाँ अहिलेको अवस्थामा ठ्याक्कै भन्दाखेरि स्थानीय जनप्रतिनिधिहरूले पनि त्यस्तो पहिलेको जस्तो त्यस्तो ठ्याक्कै भूमिकामा उहाँहरू लागिपर्नु भएको, तर त्यस्तो पुरै लागिपर्नु भएको जस्तो पनि देखिँदैन। अहिले स्थानीय नगरका जनप्रतिनिधिहरू पनि त्यस्तो देखिन्छ। अब यसलाई हामीले कसरी गर्ने, तपाईँ हामी एउटै नै भयौँ। अब हामीले आवाज उठाइरहेका छौँ। अब हाम्रो आवाज यहाँ सुनाइ भएको छैन होइन। स्थानीय प्रतिनिधिहरू त रणभुल्नमा पर्नु भएको छ, टेलिफोन उठाएर समन्वय गर्न सबै सक्नु भएको छैन है। यस्तो हताश अत्यास अथवा एक खालको मैले नेतृत्व गरिराखेको छु जस्तो देखाउनु पर्ने बाध्यता होइन, बोल्न पनि नसक्ने खालको परिस्थिति स्थानीय प्रतिनिधिहरू जनप्रतिनिधिहरूसँग हामी भेट्दा त हामीलाई त अचम्म लाग्यो। त्यो खालको टेलिफोन उठाउन सकिरहनु भएको छैन है, टेलिफोन त्यहाँ धेरै टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। उहाँहरू फेरि फोन कल ब्याक गरेर के रहेछ समस्या बुझ्न सक्ने परिस्थिति, यति धेरै हताश परिस्थितिमा देख्यौँ कि जनप्रतिनिधिहरू नेपाली सेनाको कुरा गर्दा उहाँहरू खटिरहनु भएको छ। केही स्रोत साधन पनि छ नेपाली सेनासँग, हेलिकप्टर छ त्यहाँ छुट्टै उहाँले काम गरिरहनु भएको छ। नेपाल प्रहरी एकदम सीमित सङ्ख्यामा रहेको हामीले देख्यौँ। रातभरि काम गरेर होला उहाँहरूको शरीर पुरै भिजेको छ, जिउभरि बालुवा लागेको परिस्थिति, अनिदो आँखा हामीले देखेका छौँ। उहाँहरूको दुःख सीमित सङ्ख्यामा 2 जना प्रहरीले 1000 जना व्यक्तिलाई कसरी त्यहाँ थ्याक्न सक्छ? त्यो खालको परिस्थितिमा तपाईँहरू जस्तो त्यहाँ सञ्चारकर्मीहरूले प्रभावकारी भूमिका खेल्नुपर्छ। जनप्रतिनिधिहरूलाई सफल बनाउनका निमित्त उहाँहरू यति निष्प्रभावी हुनु भएको छ कि मेयर साहब टेलिफोन उठाउनै सक्नु भएको छैन। उपमेयरलाई भेटेका थियौँ एकछिन हामीले, उहाँले के भन्नुहुन्छ खै त्यो खालको यस्तो अनौठो अवस्था देख्यौँ कि हामीले त्यो खालको लिड गर्ने भन्छ नेतृत्व गर्न सक्ने विपदको बेलामा पटक्कै नसकेको हामीले त्यो निरैपन देख्यौँ है। नेपाली सेनाले काम गरिरहेको छ, नेपाल प्रहरीका जवानहरू अहिले बिचरा भन्न सक्ने रातभरि ननिदाएका आँखाहरू हामीले देखेका छौँ। अब तपाईँहरू जस्तो स्वस्फूर्त रूपमा काम गर्नुपर्ने व्यक्तिहरू भिडिरहनु भएको छ। फेरि हेर्नुहोस् त अनिराज सुबेको 2 फ्याग अहिले भिडिरहेको छ है। हजुरहरू अनि आउनुभयो, हजुरले त्यो देख्नुभयो। तपाईँहरूले चाहिँ बिहानको दृश्य देख्नु भएन। बिहान पख त हामी स्थानीय नेपाली सेना प्रहरी सबैजना पत्रकार सबै मिलेर त कुन घर जोखिममा भएका घरहरू त्यो खोला छेउमा बगाउन आँटेका घरहरूका सामान, होटलहरूका सामान झिकेर हामी सुरक्षित सामान लग्यौँ। बिहानको अवस्थामा त्यो काम भएपछि जब राहतका सामग्रीहरू आउन थाल्यो, तपाईँहरूले आफैले देख्नुभयो, राहतका सामग्री आउँदा त्यहाँ भिडभाड बढ्न थाल्यो, राहतका कुरा निस्किन थाल्यो, राजनीतिकरण सुरु हुन थाल्यो। मैले दिने कि तैँले दिने भन्ने जस्ता कुराहरू देखिन थाले। अब बिहानीको पखमा सहयोग भयो, सहयोग अब अन्तिम विकल्प केही नलागेपछि होइन। ठिक छ, यहाँहरूले त गरिरहनु भएको छ। अब मेलम्ची बजारकै त्यहाँ बासिन्दाहरूलाई सिधै राहत लैजानुपर्ने आवश्यकता अहिले हामीले देखेनौँ के छैन। अहिले भनेको त उद्धार गर्ने सामान्य जोगाउनु पर्ने हो। खासमा राहत अहिले आर्थिक देखिहाले छैन। राहतको आर्थिकमा त मानिस चनौटी हेलम्बुमा हो, हजुरले पनि भनिहाल्नु भयो। अब अहिले त्यस्तो राहतमा चाहिँ अझै अब आजको राजनीतिले गर्दाखेरि पनि मान्छेले चाहिँ अब हामीले बिहान राखेर साथीहरू हामीले त्यहाँ देख्यौँ, त्यहाँ चाहिँ राहत ल्याउन पाएको छैन। गाडी खोलेर त्यहाँको चाहिँ आफ्नो बिहान राखेर फोटो खिच्ने, फेसबुकमा हाल्ने, फोटो खिच्ने भन्दा जस्तो काम देखियो। त्यो देखाउनलाई गरे जस्तो काम पनि हामी देख्यौँ, हामीले देख्यौँ प्रत्यक्षमा। अब हामीले यसलाई रोक्नलाई हामीले आवाज उठाउनु भनेको अब बाहिर चिचाएर कराएर माइकमा कराएर भने हामीले मिडियाबाटै हामीले उसबाटै सामाजिक सञ्जाल यस्तै उसबाट आवाज उठाउन खोजिरहेको छौँ। अब दिउँसो त्यस्तै अवस्था भयो। भोलिको अवस्थामा
यो कन्ट्रोल होला नियन्त्रण होला भन्ने ठिक छ। मैले तपाईँ मार्फत त्यहाँको जनप्रतिनिधिहरूलाई जो एकदम निरै देखिएका छन्, एकदम नेतृत्वविहीन अवस्थामा देखिएका छन्, निष्प्रभावी देखिएका छन्, विपद व्यवस्थापन समिति छ, विपद व्यवस्थापन समितिलाई राहत ल्याउनेहरूले त्यहाँ लगेर जम्मा गरिदिने। अहिले हेर्नुहोस् है, तपाईँहरूले स्पष्ट रूपमा भन्नुपर्छ, जो कोहीले सिधै त्यहाँ तपाईँले भने जस्तो सामाजिक सञ्जालमा फोटो राख्न पाइन्छ अनि म चाहिँ दानी हुँ, मैले दान दिन सक्ने, यिनीहरू माग्ने हुन् भन्ने परिस्थितिमा जुन खालको त्यो अवस्था देख्यौँ हामीले, त्यहाँ अहिले राहत लिने व्यक्तिहरू हिजोसम्म सक्षम थिए र भोलि पनि सक्षम हुन्छन्। उहाँहरूको स्वाभिमानको सम्मान गर्दै सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँहरूलाई अहिले सहयोग चाहिएको छ। राहत भन्ने शब्द पनि प्रयोग नगरौँ, सहयोग चाहिएको छ। तपाईँ हामी सबैको साथ समर्थन चाहिएको छ। उहाँहरूको स्वाभिमानको सम्मान गर्दै अहिले त्यहाँ कसैलाई व्यक्तिगत रूपमा भेटेर राहतको आवश्यकता छैन। त्यहाँ हेर्नुहोस् त, इन्द्रेश्वर माध्यमिक विद्यालयमा केही अहिले सक्ने खालको परिस्थितिको निर्माण गरिरहेको छ, व्यवस्थापन गरिरहेको छ है। त्यसको लागि नेपाल प्रहरी, नेपाली सेना लागिरहेको अवस्था देख्यौँ। खाद्यान्न खुवाइराखेको छ, त्यहाँ भोकै राखिएको छैन पीडितहरूलाई। यो अवस्थामा उहाँहरूलाई व्यक्तिगत रूपमा केही कुरा दिनुपर्ने छ भने अब भोलि बिहान टुथपेस्ट दिनुपर्ने, मञ्जन दिनु पर्ला, के दिनुपर्ने हो, ब्रस दिनु पर्ला हैन। त्यसको लागि हामीले पनि त्यहाँ लगेर केही कुराहरू प्रदान गरेका छौँ। यो कुरा चाहिँ लगेर दिने, चामलै लगेर ब्यानर बाँड्ने अथवा म चाहिँ यहाँ दान दिन आएको हुँ भनेर त्यो जुन खालको परिस्थिति छ यसको अन्त्य हुनुपर्छ। त्यहाँ रोकिनुपर्छ यो कुरा। विपद व्यवस्थापन समितिलाई राहत लगेर दिने र उसले समानुपातिक ढङ्गले आवश्यक ठाउँमा पुर्याउँछ, उसले त्यो विश्वास गर्ने, बरु त्यसको अनुगमन गर्न सकिन्छ। पत्रकारहरूले अनुगमन गर्न सकिन्छ, स्वयंसेवी संस्थाहरूले त्यसको के भइरहेको रहेछ भनेर नजिकबाट हेर्न सकिन्छ है। तत्काल यो रमिते दृश्य देखाउन, रमिता हेर्ने यो रोकिहाल्नु पर्यो। तपाईँ मार्फत सम्पूर्ण म त्यहाँ जिल्ला प्रशासन कार्यालय र स्थानीय जनप्रतिनिधिलाई भन्छु है, स्थानीय जनप्रतिनिधिहरू त कामै गर्न, किन यस्तो निरै हुनुभयो उहाँहरू? म बुझ्दै आज उपमेयरसँग एकछिन कुरा भएको थियो त्यहाँ, उहाँ त्यसपछि तपाईँसँग के कुरा बाँकी छ भनेको, उहाँ कहाँ हराउनु भयो, के भइरहेको छ हामी त बुझिरहेका छैनौँ। हुन त यो आपतकालीन स्थितिमा यस्तो सोच्नु भएको थिएन उहाँहरूले, यसको नेतृत्व गर्नु पर्ला भन्ने थाहा थिएन, ज्ञानको अभाव हुनसक्छ, अनुभवको अभाव हुनसक्छ। तर यही बेलामा हो नेतृत्वको आवश्यकता खाँचो हुने। लक्ष्मणजी, अब भोलिदेखि हामीले यस्तो दृश्य देखाउनु नपरोस् है। हामी त त्यहाँ गयौँ, विपद व्यवस्थापन समितिका व्यक्तिहरूलाई भेट्यौँ, त्यहाँसम्म हामी सामाजिक दूरीमै थियौँ, भौतिक दूरीमै थियौँ है। तर जब हामी मेलम्ची बजारतर्फ झऱ्यौँ, त्यहाँ त कुनै मानिलियौँ कुनै सिन्दुरे जात्रा भएको छ, कुनै रमिता भएको छ जस्तो अवस्था छ। त्यहाँ त मानिसहरूको दोहोरी लत्तो हिँडेका छन्, हाँसेका छन्, टिकटक बनाएका छन्, फेसबुकमा भिडियो, के भएको हो यो बुझ्नै सकिनँ त्यहाँ जाँदा त। एकदम है मैले अब हामीले त्यो एकदम तपाईँले जे भन्नुभएको छ मेरो भनाइ त्यो हो। अब अरू हाम्रो मिडियाकर्मी अरूहरूले अहिले टिभी सुनेर हेरेर बस्नुभएकाहरूको भनाइ यतिखेर प्रभावकारी भूमिका तपाईँहरू जस्तो मिडियाकर्मीको हुन्छ है, सञ्चारकर्मीहरूको हुन्छ त्यहाँ। एकदम हजुर एकदम है। तपाईँहरूसँग यो अपेक्षा गर्छौँ हामी। केही समय पछाडि मैले त्यहाँ सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालसँग यो विषयमा कुराकानी गर्छु भनेको छु। उहाँले समय दिनुभएको छ, हामी केही समयपछि जोडेर कुराकानी पनि गर्छौँ। र हामीले यो कुराहरू त्यहाँका विशेष गरी कालीजङ गणका प्रमुख अमुल बुढाथोकीलाई पनि केही कुराहरू त राख्यौँ। अब अहिले यहाँबाट पनि हामी प्रत्यक्ष भन्छौँ र हुन्छ। लक्ष्मणजी, त्यहाँ थप कुरा के छ, पछिल्लो अवस्थाको के छ, अहिले चाहिँ तपाईँले के पाइरहनु भएको छ? पछिल्लो साँझपछि त हामी फर्किहाल्यौँ, के छ अवस्था अहिले? अहिले साँझको चाहिँ के छ भने अहिले खोलाको बहाव चाहिँ दिउँसोको भन्दा बढेको छ, पानी पनि परिरहेको छ। माथिल्लो भेगमा हेलम्बु साइडतिर पानी एकदम ठुलो परेको हामीले देखिरहेको छौँ। खोलाको बहाव बढेको छ। अब अहिले जुन हामीले बिहान देखेको अनुसार कुनापट्टि साइडमा अझै खोलाले पेलिरहेको छ। अझै आज राति पनि के हुन्छ भन्ने कुरा अझै एकदम छैन, ठ्याक्कै त्यो भन्न सकेको छैन। खोलाको बहाव चाहिँ एकदम बढेको छ। त्यही त बेला बेलामा हल्ला चल्दो रहेछ, फेरि ल बाढी आयो रे भनेपछि मान्छे गुरुर मास्तिर कुदेका छन् होइन। फेरि खोलातर्फ जान त चाहेका हुन्छन् भने दुईजना प्रहरीले लाठी लिएर छेक्ने प्रयास गरिरहेको छ। सिटी बजाएर त्यो प्रहरी बिहानदेखि 8 घन्टादेखि पानी पनि खाएको छैन होला। अब कति काम गरोस् उसले पनि। यो खालको परिस्थितिमा तपाईँहरू जस्तो व्यक्तिहरूको त्यहाँ भूमिका हुन्छ र जोसँग अपेक्षा थियो युवाहरू भिडिरहेको दृश्य हामीले देखाउन बाध्य छौँ है। हजुर ल अब यस्तो भोलि पनि हामी तपाईँसँग जोडेर कुराकानी गरौँला लक्ष्मणजी। अहिलेलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद हजुर। केही छ इन्फर्म भयो भने म हजुरहरूलाई खबर गरौँला। हस् हुन्छ। राहत वितरणको नाममा मेलम्ची बजारमा भएको झडपको यो दृश्य हामीले देखायौँ र त्यहाँ रहनुभएका झडपको बेलामा त्यहाँ नै रहेर प्रत्यक्षदर्शी रहनुभएका त्यहाँका स्थानीय पत्रकार लक्ष्मण विष्टसँग पनि हामीले कुराकानी गऱ्यौँ। हामी करिब 3:30 बजे त्यहाँबाट फर्किएका थियौँ र करिब 4 बजे यो झडप भएको रहेछ। त्यसपछि हामीले त्यहाँ रहनुभएका स्थानीय पत्रकारसँग हाम्रा संवाददाता विजय नेपालसँग कुराकानी गऱ्यौँ र उहाँले लक्ष्मण विष्टसँगको समन्वय गराइदिनु भयो। लक्ष्मण विष्टले जे भनिरहनु भएको छ, यतिखेर तपाईँ हामी सबै मिलेर एउटा प्रहरीले काम गर्छ अथवा एउटा सेनाले काम गर्छ अथवा कोही जनप्रतिनिधिले काम गरेर अनि त्यहाँको कुरा चाहिँ समस्या चाहिँ समाधान होला भनेर हामीले सोच्ने होइन। जसले जे सकिन्छ सकारात्मक ढङ्गबाट योगदान गर्ने हो। तपाईँ गर्न सक्नुहुन्न भने दिनभरि घरमा सुतेर बस्ने हो, त्यहाँ रमिता हेर्न जाने होइन।
तपाईँले मोबाइल निकालेर टिकटक भिडियो बनाउने ठाउँ होइन यतिखेर। त्यहाँ तपाईँ गएर जसरी भिडभाड गरिरहनु भएको छ, तपाईँले जोखिम मोलिरहनु भएको छ आफैले पनि र अरूलाई पनि जोखिम मोल्नमा बाध्य पारिरहनु भएको छ। एक किसिमले तपाईँ जसरी त्यहाँ भिडभाड गरिरहनु भएको छ, अपराध गरिरहनु भएको छ। यो अपराधमा किन संलग्न हुनुहुन्छ? हामी तपाईँलाई भनिरहेका छौँ, भोलिदेखि यस्ता दृश्यहरू हामीले देखाउन नपरोस्। होइन भने प्रत्येकका अनुहार चिनिने गरी हामी खिचेर हामी प्रशासनलाई भन्छौँ यसरी चाहिँ भिडभाड गर्न दिनु भएन। अहिले त सामान्य अवस्था त छैन। एकातिर प्रकृतिको यो खालको प्रकोप बिहोरिरहेको छ मेलम्ची बजारले भने अर्कोतर्फ कोरोना सङ्क्रमणको जोखिम छ। यो दोहोरो जोखिममा मेलम्ची बजारका बासिन्दालाई किन हाल्दै हुनुहुन्छ? राहतको नाममा, राहत बाँड्ने नाममा, तपाईँ दानी हुने नाममा यतिखेर मेलम्ची बजारकै बासिन्दालाई राहतको आवश्यकता छैन। आवश्यकता छ त त्योभन्दा परको चनौती र त्योभन्दा परको हेलम्बुला आवश्यकता छ। त्यहाँसम्म राहत पुर्याउनको लागि तपाईँ जान सक्नुहुन्न। मेलम्ची बजारसम्म पुगेका व्यक्तिहरू जान सक्नुहुन्न। तपाईँले विपद व्यवस्थापन समितिलाई तपाईँले दिने राहत त्यहाँ सङ्कलन गर्न लगाउनुहोस्, बरु अनुगमन गर्नुहोस्। हामीलाई भन्नुहोस् त्यहाँको राहत समयमा पुगेन, हामी गर्छौँ अनुगमन, हामी त्यहाँ चनाखो भएर हेर्छौँ हेलम्बुमा अब कहिले पुग्छ त्यहाँ राहतको, अथवा त्यहाँ थुप्रै खालका सहयोग सामग्री आवश्यकता छ, हेलम्बुमा कहिले पुग्छ त्योभन्दा माथि बाढीबाट प्रभावित क्षेत्रमा हामी त्यो हेर्छौँ। तर अहिले मेलम्ची बजारमा राहत बाँड्ने भनेर तपाईँ आफू मैले किन ठुलो काम गरेँ भनेर आफै बाँड्न जाने होइन। तपाईँ जानुहोस्, राहत लिएर जान सक्नुहुन्छ, सहयोग लिएर जान सक्नुहुन्छ। तपाईँले आफ्नो सकेको त्यहाँ योगदान गर्न सक्नुहुन्छ। तर योगदानको नाममा थप त्यहाँ क्षति हुने काम भइरहेको छ, थप जोखिम हुने काम भइरहेको छ। यो नगर्नका निमित्त हामी विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ। तपाईँ राहत लानुहुन्छ, सहयोग लानुहुन्छ भने त्यहाँ जिल्ला विपद व्यवस्थापन समिति छ र जिल्ला विपद व्यवस्थापन समितिलाई भेट्न सक्नु भएन भने मेलम्ची बजारभन्दा केही माथि रहेको नेपाली सेनाको कालीजङ गढ छ। कालीजङ गढको गेटमा गएर भन्नुहोस्, त्यहाँका प्रमुख अमुल बुढाथोकीलाई हामी भेट्न आएका हौँ। अमुलजीले निकै समन्वय गरिरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ। उहाँले तत्काल रेस्पोन्स गर्नुहुन्छ र तपाईँले दिएको राहत रकम उहाँले एक लेखेर त्यहाँ राख्नुहुन्छ र पठाउनुहुन्छ। भोलि पठाउनलाई ढिला गऱ्यो भने चाहिँ हामी अमुलजीलाई सोध्छौँ, कालीजङ गढलाई सोध्छौँ तपाईँले किन ढिला गरेको, अथवा जिल्ला विपद व्यवस्थापन समितिका सदस्य र जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष, त्यहाँका जिल्ला प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। तर राहतको नाममा त्यहाँ दयाको भाव देखाउनका निमित्त तपाईँ टिकटक भिडियो र सामाजिक सञ्जालमा यस्ता खालका भिडियो राख्न कृपया भोलिदेखि नजानुहोस्, आग्रह गरिरहेका छौँ। यसलाई जे रूपमा बुझ्नु भए पनि हुन्छ। राहतका नाममा अपराध नगर्नुहोस्। तपाईँले राहत बाँड्ने हो भने जिल्ला विपद व्यवस्थापन समितिमा लानुहोस्। मेलम्ची बजारमा त्यति राहतको आवश्यकता छैन। त्यो हेलम्बु र त्योभन्दा माथिका थुप्रै बाढी प्रभावित क्षेत्रको निमित्त त्यहाँका बासिन्दाहरूको निमित्त आवश्यक छ। यसका लागि तपाईँ त्यहाँ जानु पर्दैन। मेलम्ची बजारमै गएर स्कुलको प्राङ्गणमा ब्यानर राखेर राहत बाँड्नु पर्दैन। जिल्ला विपद व्यवस्थापन समितिका सदस्यहरू तपाईँलाई समन्वय गर्नका निमित्त तयारी अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई भेट्नु भएन भने हामीले बारम्बार भनिरहेका छौँ, कालीजङ गढ त्यहाँ नजिकै रहेको नेपाली सेनाको गढ छ, त्यहाँ गएर तपाईँले सहयोग र समन्वय, तपाईँको सहयोगको समन्वय गर्न सक्नुहुन्छ। हामी अब के भएको यो मेलम्चीमा झडप, मेलम्ची बजारमा भिडभाड, यो बारेमा केही समय पछाडि सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी अर्को एउटा उदाहरणीय काम भएको छ। खोटाङ जिल्लामा निषेधाज्ञा नलगाइकन नै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्यौँ, सफल भइरहेका छौँ हामी भनेर त्यहाँका प्रमुख जिल्ला अधिकारीले दाबी गर्नुभएको छ। तर स्थानीयहरूले भने निषेधाज्ञा नलगाएका कारणले खोटाङ जिल्लामा कोरोना सङ्क्रमणको जोखिम बढ्यो भन्नेहरू पनि छन्। यसको वास्तविकताको बारेमा पनि कुराकानी गर्छौँ। थुप्रै खालका समस्या र समस्या समाधानको उपायसहित पुनः उपस्थित हुन्छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर वर्षायाम भर्खरै सुरु भएको छ र अहिले वर्षायामको सुरुवातमै जुन ढङ्गको पानी परिरहेको छ, वर्षा भइरहेको छ, अविरल वर्षाका कारणले विभिन्न ठाउँमा, देशका विभिन्न भागमा जनधनको क्षति भएका खबरहरू आइरहेका छन् र तत्काल त्यहाँ हामीले सहयोगको उद्धारको कार्यलाई प्राथमिकता दिनु छ। त्यसपछि सहयोगका कुराहरू आउन सक्छन्। त्यसका लागि सबैको समन्वयमा सहयोग र उद्धारका कार्यहरू गर्नुपर्छ, उद्धार गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यसका लागि एउटा पक्षले मात्र गर्ला अथवा कुनै सम्बन्धित निकायको मात्र जिम्मेवारी हो, हामी त त्यहाँबाट जिम्मेवारी नलिए पनि हुन्छ भन्ने खालको मानसिकता समाजमा रहनुहुन्न। समाजले सकारात्मक योगदान गर्नुपर्छ। यस्तो बेलामा र यस्तो सङ्कटको बेलामा सकारात्मक योगदान गर्न सके मात्रै समाजमा एउटा ठाउँमा आएका समस्यालाई अर्को ठाउँका व्यक्तिहरूले समस्या समाधानकोमा सकारात्मक योगदान दिने हो। र दर्शकवृन्द, अब हामी मेलम्ची बजारमा जस्तो खालको भिडभाडका दृश्यहरू हामीले यहाँहरूलाई सम्प्रेषण गऱ्यौँ। हुन त त्यहाँका अहिले प्रशासन अथवा जनप्रतिनिधिहरू अहिले अब तत्कालका लागि उद्धार र राहतमा मात्रै केन्द्रित भएका कुराहरू पनि गरिरहेका छन्। तर भिडभाडका
भेडभाडका कारणले गर्दा सम्भावित कोरोना सङ्क्रमणको जोखिमको स्थिति कस्तो हुने हो यसै आकलन गर्न सकिँदैन। अहिले जुन खालको परिस्थिति आज हामीले त्यहाँ भोग्यौँ, त्यहाँ देख्यौँ र अहिले पनि हामी दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई। र यो दृश्यहरूले के भनिरहेको छ, किन अहिले मेलम्चीमा यो खालको भिडभाड यो खालको भिडभाड हुन दिइयो, यसलाई के नियन्त्रण गर्न सकिन्न थियो? अथवा यो भिडभाडले त अब घर घरमा गएका छन् मानिसहरू, बजारमा आएर भेला भएका छन्, भिडभाड गरेका छन्, भिडेका छन् कतिपय सन्दर्भमा। आज भिडिए त्यहाँको एउटा माध्यमिक विद्यालयको प्राङ्गणमा राहत वितरणको कार्यक्रममा दुई पक्षबीच राजनीतिक दलका भातृ सङ्गठनबीच जसरी घोचपेच भयो, हानाहान भयो, धकेल भयो, त्यसले कोरोना सङ्क्रमणको जोखिमलाई त बढायो नै। यसले एक खालको परिस्थिति अथवा एक खालको बेइज्जत गर्यो भन्नुपर्छ मेलम्चीको यो दुःखमा। जुन खालको परिस्थिति सिर्जना भयो यसले एक खालको त्यहाँको सकारात्मक सन्देश प्रवाह गरिरहेको छैन। एक खालको युवाहरू हो यतिखेर अहिलेको जुन खालको समस्यालाई समाधान गर्नका निमित्त युवाहरू सबैभन्दा सक्रिय भएर लाग्नुपर्ने परिस्थिति छ। तर युवाहरू नै दलीय राजनीतिको भागबन्डामा लागेर एउटा दल र अर्को दलको भातृ सङ्गठन भन्दै जसरी अहिले त्यहाँ भिडेका दृश्यहरू हामीले देखाउन बाध्य भएका छौँ। यो दृश्य अब भोलिदेखि नहोस्, मेलम्ची बजारको भिडभाड कम होस् र झडको स्थिति के भयो भन्ने बारेमा हामी सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालसँग टेलिफोनमा जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तर उहाँको टेलिफोनको स्विच अफ हुन लाग्यो, यहाँ विद्युत आपूर्ति छैन भनिरहनु भएको थियो। अब हामी उहाँसँग छिटोभन्दा छिटो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। बाबुरामजीहरू हुन त अहिले व्यस्त हुनुहुन्छ, तर हामी केही समस्याहरू राख्छौँ, त्यो समस्याकोमा उहाँहरू केन्द्रित हुनु पर्यो भन्ने हामीले अपेक्षा राखेका छौँ। उहाँहरू काम गरिरहनु भएको छ र यतिखेर भने हामीसँग बाबुराम खनाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर बाबुरामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। तपाईँको भएछ एकदम समस्या आएको छ है, मैले कति बुझ्छु अब। ल अब तपाईँहरूले जे काम गरिरहनु भएको छ त्यो प्रति हाम्रो ऐक्यबद्धता छ सर्वप्रथम। हजुर अलिक बुझिनँ, मैले प्रश्नै हुन सकेन किन घेर आयो हो। म बिस्तारै बोल्छु है। ल त तपाईँहरू अहिले त्यहाँ जसरी काम गरिरहनु भएको छ त्यसका प्रति हाम्रो ऐक्यबद्धता छ। धन्यवाद गर्नुभएको यहाँले नि। हजुर अब आज मेलम्ची बजारमा जाँदै गर्दाखेरि केही समस्याहरू देखिए, हेर्नुहोस् त एकदमै भिडभाड छ, कोरोना सङ्क्रमणको जोखिम बढ्यो। होइन मैले पनि खबरहरू थाहा पाएँ, हाम्रो चाहिँ सिधे साहबहरू अनि एसपी साहबहरू उठेर हुनुहुन्छ। त्यो भिड बढेको चाहिँ हिजो पनि थियो, मैले उहाँहरू आज बिहान एकछिन भेट भएको थियो, भिड चाहिँ कन्ट्रोल गर्नुपर्ने भयो है, भोलि आइजन अर्को ठुलो दुर्घटना पर्न सक्छ भनेर पनि उहाँहरूसँग सल्लाह गरेको थिएँ। अब उहाँहरू गइसकेपछि केही पक्कै पनि नियन्त्रण हुन्छ भन्ने अनुमान हो। र त्यो हिजोको अवस्था देखेर हामीले हाम्रो स्वास्थ्य कार्यालय मार्फत यहाँका जुन दायी अधिकारीहरू हुनु अथवा अरूलाई पनि 15,000 मास्क अनि सेनिटाइजर, त्यही अरू चाहिँ हाइजिनिक किटहरू अनि स्वास्थ्य सामग्रीहरू पनि हामीले लिएर पठाएको छौँ एउटा गाडीमा, स्वास्थ्य कार्यालयको गाडीमा। अब हामी सबैले बुझ्नुपर्ने कुरो के हो भनेदेखि यस्तो कोरोनाको महामारी छ, यस्तो बेलामा हुन त उहाँलाई पीडा छ, त्यो पीडा मैले पनि महसुस गर्छु, म पनि त्यसमा सहभागी हुन त सक्छु। तर पीडा हुँदाहुँदै पनि अब त्यसरी ढिलो गर्दाखेरि झन् अर्को दुर्घटना परिन्छ कि भन्ने होइन सर, हामीले स्थलगत रूपमा हेर्दा पीडा सीमित व्यक्तिलाई छ है, जसको घर त्यहाँ डुबानमा परेको छ, जसका आफन्तहरू हुनुहुन्छ, शुभेच्छुकहरूलाई पीडा छ। धेरै व्यक्तिहरू रमिता हेर्न पुग्नु भएको छ त्यहाँ। अब रमिता हेर्नेको हकमा चाहिँ उहाँहरू आफू त्यसरी साह्रै अनभिज्ञ मान्छे पक्कै होइन मेरो बुझाइमा। त्यसरी रमिता हेर्न जानु भनेको आफूले आफूलाई पनि दुर्घटना निम्त्याउनु हो भन्ने कुरो उहाँहरूले बुझ्नुपर्ने थियो, बुझिदिनु भएन होला। बुझ्न मैले आग्रह गर्छु। त्यो सँगसँगै हाम्रो चाहिँ सुरक्षाकर्मी साथीहरूले पनि त्यसरी अनावश्यक रूपमा जुन रमिता हेर्न आउने मान्छेहरूको हकमा चाहिँ उहाँहरूलाई पठाउने, त्यसरी नआइदिन भएर माइकिङ गर्नुपर्ने अवस्था छ जस्तो लाग्छ मलाई। अब हुनसक्छ प्रहरीले पनि आफ्नो काममा यति व्यस्तता हुनुहुन्छ कि उहाँहरू खाइ नपाइकन बिहानदेखि खटिनु भएको छ। प्रहरीको पनि हामीले यता स्थिति त्यहाँ हेऱ्यौँ है, उहाँहरू हिजो रातभरि काम गर्नुभएको अनिदो आँखा लिएर त्यहाँ सयौँ मानिसलाई 2जना प्रहरीले रोक्ने प्रयास गरिरहनु भएको अवस्था छ। प्रहरीको सङ्ख्या कम छ, उहाँहरूको लुगामा बालुवा मानौँ त्यो बालुवामाथि सुतेर आए जस्तो लुगा मोजा जुत्ता सब भिजेको छ, पाइन्टहरू सब भिजेको अवस्थाका प्रहरीहरू नि अनिदो आँखा लिएर काम गरिरहनु भएको दृश्य हामीले देख्यौँ। उहाँहरूलाई त अहिले बिचरै भन्नुपर्ने परिस्थिति छ। तपाईँले भनेको सही हो, कति गर्न सक्नुहुन्छ उहाँहरूले होइन। प्रहरीको सङ्ख्या फेर्नुपर्ने अनि प्रहरीलाई धेरै काम लगाएको जस्तो देखिएको छ। उहाँलाई छिटो आरामको समय दिनुपर्ने, बरु बाहिरबाट प्रहरी लानुपर्ने अवस्था देख्यौँ। यो तपाईँहरूको जिम्मेवारी अन्तर्गत पर्दछ बाबुरामजी होइन। अर्को तपाईँले भन्नुभयो त्यहाँको दुःखलाई साथ दिन हामी पनि पुगेका थियौँ, तर त्यहाँबाट कोरोनाबाट बस्नै गाह्रो हुने परिस्थिति। हेर्नुहोस् है, धेरै मान्छेहरू त्यहाँ रमिता हेर्नलाई, टिकटक भिडियो बनाउनलाई गएका छन्। यस्ता व्यक्तिहरूलाई रोकिहाल्नु पर्यो, यहाँ कुनै अर्को गुन्जाइस छैन, रोकि नै हाल्नु पर्यो। किन जाने त्यहाँ मानिसहरू, अहिले के गर्न जाने भन्नुहोस् त। पीडितहरूलाई तपाईँहरूले विद्यालयमा ल्याएर राखिहाल्नु भएको छ होइन,
उहाँहरूलाई सकेको सहयोग जुटिरहेको छ अनि त्यहाँ आफ्नो मतदानी भनेर देखाउन जाने वरि विपद व्यवस्थापन समितिमा तपाईँहरूलाई ल्याएर दिए हुन्छ होइन त यो भोलिदेखि रोक्छु भन्नुहोस् त कृपया तपाईँले त्यो त यति भयावह अवस्था छ त्यहाँ हेर्नुहोस् हामी त त्यहाँभित्र गइसकेपछि त्यहाँबाट फर्केर निस्केर आउनै गाह्रो भयो हाम्रा सवारी साधनहरू सब जाममा परे है त्यहाँबाट कसले कसका कुरा सुन्ने त्यहाँ हेर्नुहोस् त उसले उता धकेलेको छ उसले उता गरेको छ त्यो गरेको के त्यो गरेको चाहिँ के हो भने ल न भोलि बिहानैदेखि सहायक प्रजियज्यू तपाईँको समन्वयमा तपाईँले त्यो रोक्नुहोस् त कृपया अति भयो यो हो यहाँले भनेपछि मलाई पनि कता कता प्रसक्त भयो त्यो वास्तवमा कुनै जात्राको मेला अथवा पर्व होइन थियो स्थानीय जनताहरूले जो चाहिँ पीडित हुनुहुन्थेन उहाँले त्यो रमित हेरेर जात्रा चाहिँ सहभागी भएर आए जस्तो नगरिदिनु भएको भए अति राम्रो हुन्थ्यो तपाईँले मलाई जुन कुरो भन्नुभयो मलाई वास्तवमा चित्त दुख्यो कि हाम्रो सुरक्षाकर्मी साथीहरूले जुन दिन अस्ति 1 गते बेलुका 7:30 बजेदेखि त्यो इन्फर्मेसन पाएदेखिको रातमा खटेर उहाँले खानु छैन बस्नु छैन सुत्न पाएको छैन चाहिँ त्यतिकै जिल्लामा चाहिँ खाना बस्नु पाएको छैन हिजो दिनभरि पनि हाम्रो साथीहरू अहिले पनि म अफिसमै काम गरिरहेको छु मेरो टिमले काम गरिरहेको छ म त्यो टिमलाई चाहिँ अगाडि बढाइरहेको छु त्यस्तो गरेर काम गरिरहनु भएको छैन जसको चाहिँ कुनै कामै छैन त्यहाँ जाने भने रमित हेर्न जाने यो एकदमै गलत प्रवृत्ति हो मैले भोलि नै अब अहिले त भेट्नु सक्दैन होला मैले हाम्रो चाहिँ जिल्लाको प्रहरी प्रमुखलाई भन्छु स्वास्थ्य प्रहरी प्रमुखलाई पनि भन्छु भोलिदेखि चाहिँ त्यो अनावश्यक मान्छेहरूको भिडभाड हटाउनको लागि बरु छुट्टै टोली चाहिन्छ भने त्यो टोलीको व्यवस्था गर्न अथवा स्वयंसेवक व्यवस्था गर्नुपर्छ भने नगरपालिकालाई पनि आग्रह प्रहरीको त्यो अहिले काम गरिरहेको टिमलाई सुत्न पठाइदिनुहोस् के काम गरिरहेको टिमलाई सुत्न पठाइदिनुहोस् आराम गर्न पठाइदिनुहोस् खाना खान पठाइदिनुहोस् अर्को टिम मगाउनुहोस् बरु बाहिर जिल्लाबाट मगाउनुपर्छ कि यहाँ केन्द्रीय प्रहरी कार्यालयलाई भन्नुपर्छ कि त्यो गर्न सक्नुहुन्छ नि त यति ओभरवर्क गराउनु भएको छ प्रहरीहरूको आँखा देख्दा दया लाग्ने परिस्थिति छ होइन तर अरूलाई चाहिँ रमाइलो छ युवाहरू ओहो त्यहाँ मानिलिउँ त्यहाँ कुनै जात्रा भएको जस्तो यस्तो नि हुन्छ सर यो भएन पटक्कै भएन त्यो दृश्य चाहिँ सुहाउँदैन हेर्नुहोस् हामीलाई त त्यो दृश्य यहाँ स्क्रिनमा देखाउन पनि लाज लागिरहेको छ है यो पटक्कै भएन सहायक प्रमुख जिल्ला अधिकारी यहाँहरू पनि एकदम सचेत गरेर हुनुहुन्छ अब कति कुरो देखाउने कति नदेखाउने भन्ने कुरा आँखामा हुन्छ मैले के भन्छु अब भनेदेखि त्यसरी भिडभाड गर्न जानुभयो उहाँलाई पुनः आफ्नो घरमा आएर बसिरहनु भन्छु र मैले जुन पालो नै गरेका छौँ हामीले यहाँले मलाई पनि सम्झाउनु भयो 1 दिन 1 रात अथवा 24 घण्टासम्म चाहिँ एउटा युनिट चाहिँ हामीले कन्टिन्यू प्रयोग गरेका छौँ त्यसपछि उहाँहरू रिप्लेस हुनुहुन्छ त्यो पुगेन भनेदेखि त अब अति धेरै चाहियो भनेदेखि थोरै अति आवश्यक बाहेक अरूलाई चाहिँ हामीले ड्युटीमा राखेर अरू सबै खटाउनु पर्ने अवस्था पनि हुन्छ तर हिजोको दिनमा त्यो थियो भने आजदेखि त्यो अवस्था अलिकति कम भएको छ अब हामीलाई हिजो 80% सुरक्षाकर्मी खटाउनु पर्थ्यो भने आजदेखि चाहिँ करिब 50%मा झर्नु भएको होला उहाँहरू होइन अब भोलिको अवस्थामा हामीले रिप्लेस गर्न पाउँछौँ किनकि हिजोसम्म आजसम्म जति खटिनु भएको थियो भोलिदेखि चाहिँ यी मान्छेहरूलाई पुनः उसमा चाहिँ ब्यारेकमा फर्काएर अरू साथीहरूलाई परिचालन गर्न सक्छ हामीले यदि त एउटै मात्रै मेलम्ची एरिया मात्रै नभइकन अब जिल्लाको समग्र शान्ति सुरक्षालाई पनि हेर्नुपर्ने हुन्छ यस्तै बेलामा चोरी डकैती अन्य फाटै गर्ने प्रवृत्तिका मान्छेहरू पनि हुन सक्छन् त्यसलाई पनि शान्ति सुरक्षा दृष्टिकोणले अन्यथा भन्न सकिन्न र मैले पुनः त्यो मेलम्ची एरियाका अथवा हेलम्बो एरियाका चाहिँ स्थानीय जनसमुदायहरूलाई चाहिँ त्यसरी भेदभाद नगरिदिनको लागि र आफ्नो घरमा यथायथा रहिदिनको लागि मैले पुनः पनि आग्रह गर्छु अब आज र हिजो गरेको भिडभाडको अब परिणाम 1 हप्तापछि आउँछ कोरोना संक्रमणको कति बढ्यो त्यहाँ भनेर अब 1 हप्तापछि आउला यसको परिणाम त होइन अनि सहायक प्रजियज्यू त्यहाँ त हेर्नुहोस् त आज अनिरा सुबीको ब्यानर राखेर राहत बाँडियो त्यहाँ इन्द्रेश्वर माविमा भनेर अर्को पक्ष दुई पक्ष बीच झडपको स्थिति हामी दृश्यमा देखाइरहेका छौँ हेर्नुहोस् त धकेला धकेल छ अब मुक्कामुक्की गर्न तयार भएको अवस्था छ के गर्ने भन्नुहोस् त ल अब यो चाहिँ मैले भनेर अथवा यहाँले मात्रै भनेर कुनै एउटा सञ्चालनले भनेर उहाँलाई नलाग्ने होला सायद होइन अब उहाँहरूलाई चाहिँ उहाँहरूको बानी परेको होला कतै लाठी नुरी नै खानुपर्ने अवस्था त्यस्तो बानी परेको पनि हुन सक्नु होला मैले अन्यथा भन्न खोजेको होइन तर सहज रूपमा कसैले माइकिङ गर्दाखेरि भन्दाखेरि यस्तो बेलामा जानुहुन्न भने आफै बुझिन्छ पहिलो कुरो चाहिँ दोस्रो कुरोमा जुन उहाँहरूले चाहिँ भिडभाड गर्नुहुन्छ अब प्रहरीले भनेको मान्नु पर्यो होइन भने प्रहरीले आवश्यक बल पनि प्रयोग गर्नुपर्ने अवस्था नै आउनु सक्छ तर यस्तो बेलामा त्यो काम नहोस् भन्ने मेरो चाहिँ चाहना अहिले अब होइन ठिक छ यहाँको चाहना त ठिकै छ अब हामी करिब त्यहाँ 3:30 सम्म थियौँ 4 बजे इन्द्रेश्वर माविमा झडप भयो यहाँलाई जानकारी छ हजुर यहाँलाई त्यहाँ जानकारी छ त्यहाँ राहत बाँड्ने क्रममा झडप भयो भन्ने होइन म मेलम्ची गएको छैन म चाहिँ अफिसमा बसेर कार्यालय सञ्चालन गरिरहेको छु कमान्ड पोस्ट ह्यान्डल गरेको छु अब त्यहाँ जानुभएको हाम्रो सिल सब जानुभएको छ एक सबहरू जानुभएको छ त्यहाँको यथार्थ ज्ञानमा सबै कुरो पाउनु सकेको छैन भरे आउनुहुन्छ सिलसाबर अब केही समय तथा त्यसपछि मात्रै पाउँछु अहिले चाहिँ म यहाँलाई जानकारी गराउँ है त त्यहाँ राहत बाँड्ने क्रममा दुई पक्ष बीच त्यहाँ इन्द्रेश्वर माध्यमिक विद्यालयको प्राङ्गणमा दुई पक्ष बीच झडप भयो झडप आज साँझ हजुर झडप भयो क्या लडाइँ झगडै गरे दुई पक्ष के गरे यो
सरको भएको ट्रस्ट आएन अलि पछिल्लो पैसा पछिल्लो कुरा बुझ्नु भएन, त्यहाँ दुई पक्ष बीच राहत वितरणको क्रममा झगडा भयो, मानिसहरू युवाहरू दुई पक्षका झगडा नै भएको। हजुर यहाँ कति के रमाइलो मान्ने कि यसलाई दुःख मान्ने कि होइन, के मान्ने? त्यहाँ के भएछ भने सुन्नुहोस् त, सत्तारूढ दल नेकपा एमालेका भातृ सङ्गठन अनिराज सोबीको ब्यानर राखेर त्यहाँ राहत वितरणका कार्यक्रम राखिएको रहेछ। हजुर। अनि अर्को पक्ष पूर्व माओवादी पक्ष गएर त्यहाँ चाहिँ एक खालको झगडा जस्तो भयो भनेर हाम्रा त्यहाँका संवाददाता, हाम्रा स्थानीय पत्रकारहरूले भनिरहेका छन्। हजुर। हामी दृश्यमा त्यो सम्प्रेषण गरिरहेका छौँ, तपाईँ हेर्नुहोस् त ल। अब यो चाहिँ वास्तवमा हिजो जुन 1 गते गाडी जुन चाहिँ अकल्पनीय तरिकाले आयो, मेरो दृष्टिले गर्दा त यो जुन आजको घटनामा हजुरले मलाई सुनाउनु भयो यो पनि अकल्पनीय नै हो कि हो। यस्तो जुन आज जुन समस्या छ त्यो समस्यालाई चाहिँ सहज रूपमा सबैले मिलेर समाधान गर्नुपर्नेमा अब चाहिँ यस्तो राहत वितरण गर्ने कार्यमा यति बिजोग भएको अवस्थामा पनि अब झगडा विकास हुनु यहाँ कतिसम्मको दुर्भाग्य कुरो भनौँ कि अब मैले उहाँहरूले कसरी कन्भिन्स गराउनु चाहिँ भन्नु कि सम्झाउने भन्नु अब यस्तोमा त नि होइन। अब तपाईँले सङ्क्रामक रोग ऐन अनुसार फटाफट एकलाई खोजेर कारवाही सुरु गर्नुहोस् यस्ता बदमासहरूलाई चाहिँ। होइन त्यो त मैले सुझाव दिनु, म भोलिदेखि नै हामी एक्सनमा जान्छौँ। त्यो अन्यथा भने मान्छेहरूलाई हामीले चाहिँ आफ्नो कानुनी दायरामा ल्याइहाल्छौँ भोलिदेखि। ल भोलिदेखि हामी यो दृश्य देखाउन बाध्य नहोस् है, त्यहाँ दुःख छ, त्यो दुःख देखाएर बेचेर खानेहरू पनि छन्। हामी त त्यहाँ कति सकिन्छ सहयोग लिएर तपाईँको समन्वयमा हामी त्यहाँ आएका थियौँ बाबुरामजी। त्यहाँ अन्य खालका समस्याहरू देख्दा हामीलाई त अति नै अनौठो लाग्यो, यस्तो पनि हुन्छ नेपाली समाजमा भन्ने लागिरहेको छ। भोलिदेखि यस्ता दृश्यहरू हामीले देखाउन नपरोस्, बन्द भएछ बाबुराम खनालजीले गरेको समन्वयमा यस्ता खालका विकृति बन्द भएछ भन्न पाइयोस्। भोलिदेखि त्यसो भन्न पाइन्छ? सायद यो भन्न पाइन्छ जस्तो लाग्छ मलाई। मैले अहिले नभए पनि भोलि बिहान एकपल्ट हामी मिटिङ गरेर अब यो अवस्था दोहोरिन दिनुहुन्न भएर मैले पनि सल्लाह गर्छु, छलफल गर्छु। त अब सुरक्षा निकायलाई सोही गाउँको निर्देशन दिएर सोही गाउँ कायम गर्ने राम्रो व्यवस्थापन गर्ने प्रयासमा चाहिँ म पनि प्रतिबद्ध छु। हस्, धेरै धेरै धन्यवाद छ। र आगामी समस्याहरू पनि केही छ भने हामी पनि समन्वय र एकबद्धताका लागि हामी तयारी अवस्थामा छौँ। बाबुरामजी पछि पनि जोडिएर यहाँसँग कुराकानी गरौँला। अहिलेलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद मेरो तर्फबाट यहाँहरूलाई। हस्, धेरै धन्यवाद छ। सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनाल अहिले मेलम्ची बजारमै रहेर त्यहाँको अवस्थाको बारेमा जानकारी लिइरहनु भएको छ। त्यहाँ उहाँले समन्वय गरिरहनु भएको छ। विशेष गरी भिडभाडका कुरा र राहत वितरणका क्रममा दुई पक्षबीचको भएको झडपले भोलि अर्को रूप लिन सक्छ। यसले कोरोना सङ्क्रमणको जोखिम बढ्छ। कोरोना सङ्क्रमण कम भइसकेपछि बल भरिएका र आफ्ना ऊर्जा झगडामा मात्रै खर्च गर्न सिकाइएका ती विद्यार्थी नेता भन्ने अथवा को छन् त्यहाँ लड्दै गरे हुन्छ पछि, तर अहिले होइन। आपसमा कहाँ गएर लड्नुपर्ने हो? मेलम्ची बजारमा होइन। दुःख छ त्यहाँ, पीडा छ एकातर्फ, जिन्दगीभर कमाएको घर बालुवामा पुरिएको परिस्थिति छ। अनि यो अवस्थामा गएर राहत बाँड्ने नाममा गएर झगडा गर्ने, यदि पशुको पनि त्यो अवस्था थियो भने सायद त्यसले पनि त्यस्तो गर्दैन थियो। मानव भएर यो हरकत देखाउने, यो नगर्नका निमित्त त्यहाँको संवेदनशीलता बुझिदिनका निमित्त मेलम्ची बजारको आँसु जसरी त्यहाँ नदी बगिरहेको छ त्यस्तै आँसु भित्रभित्रै त्यहाँका व्यक्तिहरूको जिन्दगीभर कमाएर बनाएको घर अहिले बालुवामा पुरिँदै गर्दा एउटा व्यक्तिलाई के होला, कस्तो खालको परिस्थिति सिर्जना होला। त्यस्तो अवस्थामा गएर राहत बाँड्ने नाममा जुन खालको विकृति भित्र्याउने काम त्यहाँ भएको छ त्यो नहोस्। राहत बाँड्ने हो भने त्यहाँको विपद व्यवस्थापन समितिसँगको समन्वयमा बाँडियोस् र झडपको स्थिति त यो भन्ने लाज मर्ने परिस्थिति हो, यो हुने छैन भन्ने अपेक्षा गर्छौँ। र हामी केही समय पछाडि यस्तै खालका समस्या, मात्र समस्या होइन, समस्या समाधानका उपायसहित पुनः उपस्थित हुन्छौँ। एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामीले एभन्यूज पहलको समग्र टिम नै सिन्धुपाल्चोकमा थियो बिहानदेखि नै, र त्यतातर्फ लागेको एभन्यूज पहलको टिमले र विशेष गरी हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाजका थुप्रै व्यक्तिहरू, त्यसै गरी सहयोगी हात हरि गुरुङ, त्यसै गरी रूपक बानियाजी, लक्ष्मी बानियाजी लगायतका थुप्रै व्यक्तिहरू अहिले हामी सिन्धुपाल्चोकमै थियौँ दिनभर। तथापि हिजो आएका सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने प्रयासमा आज एभन्यूज पहल मार्फत चाबिलका लालबहादुर ठाकुर र अखिल सिंह, पुरानो बानेश्वरका नन्दलाल ठाकुर र लक्ष्मी श्रेष्ठलाई खाद्यान्न पुर्याएको छ। त्यस्तै सिनामङ्गलका सुवर्णमणि उप्रेती, सुन्दाराका उदेश नकर्मी, असनका पुष्पादेवी, जमलका लक्की सिंह, सोरखुट्टेका अमर बरिया, डलुकी कुमारी काफ्ले, सामाखुसीका सचिन ठाकुर, कलङ्कीका रूपा रिजाल, जडीबुटीका नवीन विक लगायतलाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गजरेल, सुमन पुणासिनी, उद्धव तिमल सिन्हा, अरुण पाण्डे तथा नवदुर्गा पार्टी प्यालेस मार्फत खाद्यान्न पुर्याइएको छ।
दर्शकवृन्द, आफ्नो घरमा अप्ठ्यारो पर्यो, विशेष गरी खाद्यान्न अभाव भएका भनेर हिजो आएका समस्या, ती तमाम समस्यालाई हामीले सम्बोधन गरेका छौँ र अब आज पनि आएका छन् थुप्रै समस्याहरू। यो समस्यालाई समाधान गर्नका निमित्त केही समय पछाडि अब हामी प्रत्यक्ष टेलिफोनमा पनि हामी टेलिफोन लिनेछौँ र SMS मार्फत आएका समस्यालाई पनि सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई र सबैको समन्वयमा हामी कार्य गर्नेछौँ। त्यस्तै एबी न्युज पहल अभियान अन्तर्गत श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसको सक्रियतामा पशुपति तिलगङ्गा क्षेत्रमा निषेधाज्ञाको सुरुवातदेखि नै 350 जनाभन्दा बढीलाई दैनिक निःशुल्क भोजन सेवा जारी छ र हामीले यसरी भोजन सेवालाई पनि निरन्तरता दिँदै आएका छौँ र आज पनि निरन्तरता दिएका छौँ। दर्शकवृन्द, यो निरन्तरता जबसम्म त्यहाँ समस्या रहनेछन्, जबसम्म त्यहाँ भोका व्यक्तिहरू रहनेछन्, तबसम्म हामी भोजन सेवालाई निःशुल्क रूपमा गराउने भोजन सेवालाई निरन्तरता दिइरहनेछौँ। यसका लागि श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसका सम्पूर्ण सहयोगी मन र सहयोगी हातहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यतिखेर खोटाङ जिल्लाले एउटा उदाहरण प्रस्तुत गरेको भन्ने दाबी आएको छ। निषेधाज्ञा नलगाइकन कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गरेको त्यहाँका प्रमुख जिल्ला अधिकारीज्यूले दाबी गरिनुभएको छ भने हामीले त्यहाँका हाम्रा संवाददाता, थुप्रै त्यहाँका अन्य व्यक्तिहरू र स्थानीय व्यक्तिहरूलाई सोद्धाखेरि निषेधाज्ञा नलगाएको कारणले मानिसले भिडभाड गरेको र कोरोना संक्रमणको जोखिम न्यूनीकरण हुन नसकेका भन्ने आशंकाहरू पनि त्यहाँ आएका छन्। यसका वास्तविकता के हो, हामी खोटाङतर्फ केही समय पछाडि जानेछौँ। त्यस्तै आज हामीलाई दिनभरि नै SMS मार्फत आफ्ना समस्याहरू आइरहेका छन्, टेलिफोन मार्फत आफ्ना समस्याहरू राखिरहेका छन्। ती समस्याको संवेदनशीलतालाई बुझेर आज दिउँसो पनि हामीले कतिपय समस्याको समाधान गरिसकेका छौँ भने अब केही समय पछाडि प्रत्यक्ष टेलिफोन पनि लिनेछौँ। यहाँहरूको घरमा त्यस्तो कुनै समस्या छ भने हामीलाई तपाईँले SMS गर्न सक्नुहुन्छ। 98 691 344 44 मा SMS गर्न सक्नुहुन्छ, आफ्ना समस्या राख्न सक्नुहुन्छ। ती समस्याको संवेदनशीलतालाई बुझेर हामी कतिपय समस्यालाई यहीँबाट सम्बोधन गर्नका निमित्त कल ब्याक पनि गरिरहेका छौँ। यहाँलाई हामीले यहाँबाट टेलिफोन पनि गरिरहेका छौँ र समस्या समाधानको पहलमा जुटिरहेका छौँ र अब हामी थुप्रै प्रत्यक्ष टेलिफोनहरू लिनेछौँ र समस्याको समाधानको पहललाई निरन्तरता दिनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त देशभरका विभिन्न जिल्लामा निषेधाज्ञाहरू लगाइएको छ र कतिपय अवस्थामा भने निषेधाज्ञालाई अझै थप्नुपर्ने आवश्यकता बोध गरिरहेका कुराहरू आइरहेका छन् भने कतिपय अवस्थामा निषेधाज्ञा नलगाइकन पनि कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकिएका दाबीहरू पनि आइरहेका छन्। खोटाङ जिल्लामा दुई थरी कुराहरू, एकातर्फ भिडभाड बढेको छ, कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त निषेधाज्ञा लगाइएन, त्यसकारण कोरोनाको संक्रमण बढ्यो भनेर पनि भनेका कुराहरू आइरहेका छन् भने अर्कातर्फ त्यहाँका प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा नलगाई कोरोना जोखिम न्यूनीकरण गर्न सकेका कुराहरू पनि गरिरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। खोटाङका प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मा यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब खोटाङको अहिलेको कोरोना संक्रमणको स्थिति के छ, कस्तो छ अवस्था? हाम्रो जिल्लामा अहिलेसम्म कोभिड संक्रमितको संख्या 1565 जना छ। त्यसमध्ये संक्रमण मुक्त भएको संख्या 960 जना हुनुहुन्छ र कुल सक्रिय संक्रमित संख्या 580 जना हुनुहुन्छ र मृत्यु भएको संख्या 7 जना हुनुहुन्छ र होम आइसोलेसनमा 559 जना हुनुहुन्छ। हाम्रो स्वास्थ्य संस्थामा उपचाराधीन संख्या 21 जना हुनुहुन्छ र अलिक गम्भीर खालको बिरामी हामीले 21 जनालाई 30 जनालाई हामीले विभिन्न विराटनगर र काठमाडौँमा रेफर गरेका छौँ र अहिले जिल्लाको अवस्था यस्तो छ। कोरोना संक्रमणको दर कस्तो छ? प्रत्येक दिन कति मानिसहरू थपिरहेका छन् अथवा यो संक्रमण दर न्यूनीकरण हुने अवस्था छ होला हैन? के छ स्थिति? संक्रमणको दर अहिले एकदम घटिरहेको अवस्था छ र आज पनि हाम्रोमा 34 जना देखिएको छ भने हिजो 5 जना मात्रै देखिनु भएको थियो। यसरी संक्रमित संख्या क्रमशः घट्दै गइरहेको अवस्था छ र संक्रमण मुक्त हुनेको संख्या दिनानुदिन बढिरहेको अवस्था छ। त्यसो भए त्यहाँ कोरोनाको जोखिम न्यूनीकरण भएको हो खोटाङमा भनेर बुझ्ने हो? केही कम हुँदै गएको हो र जिल्लामा हाम्रो संक्रमितलाई उपचार गर्नको लागि 234 बेड छ र भेन्टिलेटर संख्या 1 छ, एम्बुलेन्स संख्या 7 छ र त्यसै गरी हामीले खोटाङ यातायात व्यवसायीसँग समन्वय गरेर नेपाली सेनाको सहयोगमा 4 वटा जिपलाई कोभिड मैत्री
बनाएर सेवामा सुचारू गरिरहेका छौँ र हामीसँग अक्सिजन सिलिन्डर 200 थान छ, कन्सन्ट्रेटर 37 वटा छ। यसरी एनआरएन केन्द्रीय कार्यालय काठमाडौँबाट हामीलाई 20 वटा कन्सन्ट्रेटर प्राप्त हुने आश्वासन प्राप्त भएको छ। 1-2 दिनभित्र हामीलाई प्राप्त हुन्छ र यसरी हामीले जिल्लामा स्वास्थ्य सामग्रीहरू त्यतिकै रूपमा हामीले ल्याएर उपचारमा परिचालन गरिरहेका छौँ र यसरी जिल्लाको अवस्था सामान्यतर्फ उन्मुख भइरहेको छ। यहाँले निषेधाज्ञा नलगाइकनै कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न सक्नुभयो भन्ने कुराहरू आए एकातर्फ होइन, यहाँले पनि भन्नुभयो अघि हामीले कुराकानी गर्दा। अर्कोतर्फ विवाहमा जाने मानिसहरू, बाहिरबाट आउने मानिसहरूको कारणले सङ्क्रमणको दर अथवा कोरोनाको जोखिम बढिरहेको छ। यदि निषेधाज्ञा लगाइएको भए तपाईँले भने जस्तो आज 34 जना अथवा कहिले धेरै नै घट्ने 5 जना होइन, त्यो खालको परिस्थिति हुँदैन थियो भन्नेहरू पनि छन्। के हो यथार्थ? अब हामीले यहाँ हाम्रा सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, यातायात व्यवसायिक सङ्घ, निर्माण व्यवसायी सङ्घ, नेपाल रेड क्रस सोसाइटी सबै पक्षसँग समन्वय गरेर हामीले स्वअनुशासनको विधिबाट अझ प्रभाव निषेधाज्ञा लगाइए भन्दा पनि बढी प्रभावकारी रूपमा जिल्लालाई अगाडि बढाइरहेको अवस्था छ र त्यसो भएको हुनाले यो सङ्क्रमितको सङ्ख्या त्यो बढेको भन्ने कुरा त्यति होइन र हामीले यसलाई आफ्नो काबुमा राखेका छौँ र हाम्रो जिल्लामा बाहिरबाट जुन प्रवेश गर्नुहुन्छ या यस जिल्लाका नागरिकहरू, बाहिर बसोबास गर्नेहरूलाई उहाँहरूले आफ्नो पालिकामा सम्पर्क गर्नुहुन्छ र 15 दिन होम क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्ने शर्तमा मात्रै जिल्लामा प्रवेश गर्नुहुन्छ र त्यो सम्बन्धित जनप्रतिनिधिलाई जिम्मा लगाएर मात्रै हामीले यसरी हाम्रो जिल्लामा प्रवेश गर्ने अनुमति दिएका छौँ र यसरी हामीले सङ्क्रमणलाई न्यूनीकरण गर्नका लागि पहल गरिरहेका छौँ। अब त्यहाँ निषेधाज्ञा लगाइएको भए यो यति दरमा पनि कोरोना सङ्क्रमित हुँदैन थिए भन्नेहरू पनि छन्। हामीले त्यहाँका स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, त्यहाँ रहनुभएका पत्रकारहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन। अनि निषेधाज्ञा जारी नगर्नुको कारण चाहिँ के हो त? निषेधाज्ञा भन्दा बढी स्वअनुशासन प्रभावकारी रूपमा देखिएको छ र अन्य जिल्लाको भन्दा हामीले एकदम टाइट रूपमा अगाडि बढाइरहेको अवस्था छ। स्वअनुशासन यति प्रभावकारी एउटा उदाहरणीय रूपमा हाम्रो जिल्लामा अगाडि बढिरहेको छ। जनप्रतिनिधिहरू दिनरात अहोरात्र खटिरहनु भएको छ। सुरक्षाकर्मीहरू त्यत्तिकै परिचालित गरेका छौँ र यसलाई सङ्क्रमण दरलाई न्यूनीकरण गर्नका लागि हामीले सफल रूपमा जिल्लामा अगाडि बढाइरहेका छौँ र त्यस्तो अवस्था छैन। अब हामीसँग क्रमशः न्यूनीकरणतर्फ गइरहेको छ र सक्रिय सङ्क्रमित 580 जना मात्रै हुनुहुन्छ, यो घट्दो क्रममा गइरहेको छ। यहाँले सो अनुशासन भन्ने शब्द पटक पटक दोहोऱ्याउनु भयो, कसरी भइरहेको छ सो अनुशासन? यो भनेको के हो? अनि यसका लागि फेरि सुरक्षाकर्मी पनि खटाइरहेका छौँ भन्नुभएको छ होइन। सो अनुशासन भनेको त आफै अनुशासन हुने हो, अनुशासित हुने हो, किन सुरक्षाकर्मी चाहियो होइन, के भनेको यो? स्वास्थ्य मापदण्डलाई पालना गर्दै अगाडि बढिरहेका छौँ। नागरिकहरूलाई जनचेतनाका कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। माइकिङहरू भएको छ। एफएमहरूबाट हामीले सुरक्षाका मापदण्डहरू पालना गरौँ भन्ने कुराहरू बनाइरहेका छौँ र स्वअनुशासनको विधि यति प्रभावकारी रूपमा अगाडि बढिरहेको छ, यो एउटा देशकै उदाहरण रूपमा प्रस्तुत भएको अवस्था छ। यहाँले यो उदाहरण अरूलाई पनि सिकाइदिनु पर्यो क्या। सो अनुशासन भएको भए काठमाडौँ उपत्यकामा यदि लामो निषेधाज्ञा बिहोर्नै पर्दैन थियो है, देशका अन्य भूभागमा निषेधाज्ञा भन्दा स्वअनुशासन प्रभावकारी देखिएको छ। हामी विभिन्न जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर हाल यो जिल्लामा आएको छु र यो स्वअनुशासन विधि एउटा प्रभावकारी देखिएको छ। यदि स्वअनुशासनमा कतै कमी कमजोरी देखियो भने हामी कुनै पनि बेला निषेधाज्ञा लगाएर अगाडि बढ्न सक्छौँ। यो सो अनुशासनको सूत्र चाहिँ के हुन्छ भनिदिनुहोस् न, धेरैलाई जानकारी भए राम्रो हुन्छ। हामीले स्वअनुशासन भनेको सबै पक्षसँग समन्वय गरिरहेका छौँ। नागरिक समाज, राजनीतिक दल, जनप्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घ, यातायात व्यवसायी सङ्घ, सबै पक्ष, जिल्लामा जति पनि पक्षहरू छ सबै पक्षसँग समन्वय गरेर यो सामूहिक लडाइँ हो र यो कोरोनाको परास्त गर्नका लागि हामी सबै एकजुट हुनुपर्छ, सँगै हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने सूत्रलाई सबै माझ हामीले बुझाएरै अगाडि बढेको अवस्था छ र यो एकदम प्रभावकारी पनि देखिएको छ। सबैलाई समन्वय गरेर अनावश्यक रूपमा भिडभाड नगर्ने, घरबाट बाहिर ननिस्कने। हाम्रो मास्क बिना कोही मान्छे बाहिर आउनुहुन्न र हामीले सरकारी कार्यालयहरूलाई आलो पालो सिस्टम लगाएका छौँ। ब्याङ्कहरूमा बार तोकेर दिनको 2 घण्टा खोल्ने व्यवस्था मिलाएका छौँ। बिहान पसलहरू 7 बजीदेखि 9 बजे मात्र खोल्ने सिस्टम छ र कोही पनि मान्छे
बिना काम सडकमा आउनुहुन्न। यातायातका सवारी साधनहरू हाम्रो अनुमति बिना कुनै पनि सवारी साधन सडकमा निस्किँदैन। एउटा निषेधाज्ञा नै भइहाल्यो नि, निषेधाज्ञा नै भइहाल्यो नि। तपाईँले भने जस्तो आलो पालो गर्ने होइन, केही मात्र समय 2-3 घन्टा मात्रै किराना पसलहरू खोल्ने अथवा यस्तो त निषेधाज्ञा भइहाल्यो नि। तपाईँले निषेधाज्ञा भन्ने शब्द चाहिँ प्रयोग नगरे, त्यो मापदण्ड चाहिँ निषेधाज्ञाकै अनुसारको लगाएको भन्ने कुरो बुझ्यो नि त। हो, हामी सबै पक्षसँग बसेर सुअनुशासनलाई अगाडि बढाउने तरिकाले सबैको राय सल्लाह अनुसार डिसिसिएमसी अगाडि बढेको हो र यो एकदम प्रभावकारी पनि छ। हामीले भिडभाड कम हुनका लागि र चेन ब्रेक गर्नका लागि हरसम्भव प्रयासहरू गरिरहेका छौँ र अहिलेसम्म सफल रूपमा अगाडि बढेको छ। र कुनै पनि बेला सुअनुशासनमा अलिकति कमी कमजोरी भएको भन्ने महसुस भयो भने हामी निषेधाज्ञा लगाएर अगाडि बढ्न पनि सक्छौँ र बढ्न पनि सक्छौँ र यसरी अगाडि बढेको अवस्था छ। ल हुन्छ, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद। पछि चाहिँ तपाईँको यो अनुशासनको सूत्रले कतिको काम गर्यो अथवा तपाईँले जुन खालको अनुशासन गरेर निषेधाज्ञा नलगाइकनै हामीले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकेका छौँ भनिरहनु भएको छ। अन्य स्थानमा अथवा अन्य जिल्ला प्रशासन कार्यालय मार्फत पनि अथवा जिल्ला प्रशासन कार्यालयमा रहनुभएका प्रमुख जिल्ला अधिकारीहरूले पनि यो सुन्नुभएको रहेछ भने तपाईँको सूत्र अवलम्बन गरून्। काठमाडौँ उपत्यकामा पनि लामो समयदेखि निषेधाज्ञा छ। अनुशासित हुने हो भने, भिडभाड नहुने हो भने कोरोनाको सङ्क्रमणलाई जोखिमलाई न्यूनीकरण गर्न सकिन्थ्यो होला। हामी पछि पनि यहाँसँग जोडिएर कुराकानी गर्छौँ। मित्रलाल शर्माजी, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हाम्रो जिल्लाको कुराहरू हामीले राख्ने मौका प्रदान गर्नुभयो, यसका लागि यहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ खोटाङका प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मालाई। र विशेष गरी उहाँले अनुशासनको सूत्रद्वारा निषेधाज्ञा जारी नगरिकनै अहिले जसरी मानिसहरूलाई अनुशासित बनाउनु भएको रहेछ र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्नुभएको उहाँको दाबी रहेको छ। के वास्तविकता यस्तै हो त? हामी त्यहाँ रहनुभएका हाम्रा संवाददाता राजन ठटालसँग जोडिएर कुराकानी गर्छौँ। एबी न्युज टेलिभिजनका खोटाङ संवाददाता राजन ठटालसँग हामी जोडिएर कुराकानी गर्छौँ त्यहाँको अहिलेको अवस्थाको बारेमा के छ भन्ने बारेमा। र दर्शकवृन्द, यतिखेर हामीलाई थुप्रै सहयोगको अपेक्षा राख्नुहुने सहयोगी अपेक्षीहरूले टेलिफोन गरिरहनु भएको छ। हामीले त्यो टेलिफोनको समस्या टिपेर समस्या समाधानको पहलका निमित्त लिपिबद्ध गरिरहेका छौँ र भोलि बिहानै हामी उहाँहरूको घर आँगनसम्म पुग्नेछौँ। धेरैले अहिले खाद्यान्नकै अभावका कुराहरू राखिरहनु भएको छ। विशेष गरी ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आउने भएका व्यक्तिहरूले करिब 2 महिना भयो काम गर्न नपाएको र यो परिस्थितिमा ज्याला मजदुरी गरेर बिहान कमाएर बेलुका खाने घर परिवारलाई अहिले समस्या परेको छ। त्यो हामी बुझ्दछौँ र उहाँहरूले राखेका यी समस्यालाई विशेष गरी जसलाई अप्ठ्यारो परेको छ, देशका जुनसुकै ठाउँमा जुनसुकै खालका समस्या परुन्, ती समस्या समाधान योग्य हुन्छन्, समाधान गर्नुपर्ने आवश्यकताका हुन्छन् र त्यसैले ती समस्यालाई हामी समाधान गर्ने पहलमा जोड्छौँ र पहलमा समस्या समाधानको पहलबाट हाम्रा सहयोगी मन, सहयोगी हातहरूको समन्वय, सहकार्य, साथ र समर्थनमा सबैको ऐक्यबद्धतामा ती समस्याहरूलाई सम्बोधन गर्ने प्रयत्नलाई हामी घनीभूत बनाउँछौँ र समस्या समाधान पनि गरिरहेका छौँ। यतिखेर भने खोटाङमा अनुशासनको सूत्र मार्फत निषेधाज्ञा जारी नगरिकन नै अहिले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकियो भन्ने त्यहाँका खोटाङका प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माको दाबी छ र यो दाबीको यथार्थ हामी त्यहाँका संवाददातासँग बुझ्ने प्रयास गरिरहेका छौँ। के खोटाङमा अनुशासनले नै अहिले निषेधाज्ञा जारी नगरिकन कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकिएको हो? के भन्छन् त्यहाँका व्यक्ति र त्यहाँ आएका विभिन्न खालका समस्याहरू के हुन सक्छन्? यो बारेमा हाम्रा खोटाङ संवाददाता राजन ठटाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर राजन, के छ? अघि भर्खरै हामीले खोटाङका प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मासँग कुराकानी गरेका थियौँ। उहाँले निषेधाज्ञा नलगाइकनै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकियो अनुशासनको सूत्र र विधि मार्फत भन्नुभएको छ। यदि यो त्यहाँ सफल भएको हो भने अन्त हामीले किन नलगाउने अथवा लगाउनको लागि प्रयास किन नगर्ने? निषेधाज्ञा जस्तो कठोर र अप्ठ्यारो यो खालको मापदण्ड किन लागू गर्ने? के हो त्यहाँको वास्तविकता भन्नुहोस् त। वास्तवमा त्यही 10वटा स्थानीय तह रहेको खोटाङ जिल्लामा चाहिँ पहिला कस्तो भयो भने पहिला कोभिडको सङ्क्रमण देखिने बित्तिकै तपाईँको चाहिँ काठमाडौँ, विराटनगर, धरान लगायत अन्य सहरबाट चाहिँ मान्छेहरू घर घर गाउँ आउने, त्यस पछाडि चाहिँ गाउँघरमा आइसके पछाडि चाहिँ गाउँघरमा चाहिँ तपाईँको बक्कान्तसँगले चाहिँ रुगाखोकी लाग्ने भएर चाहिँ त्यहाँका मान्छेहरू चाहिँ सबै गाउँका अधिकांश मान्छेहरू बिरामी हुने भइसके पछाडि कोभिडको परीक्षण त्यतिखेरसम्म खोटाङमा चाहिँ कोभिड भित्रिएको थिएन। त्यस पछाडि परीक्षण गर्दै जाँदाखेरि कोभिड भटाभटी भेटिसके पछाडि चाहिँ तपाईँको त्यही अलिकति कोभिडलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर स्थानीय सरकारहरू
तातिसकेपछि पनि तपाईँको चाहिँ समयमै उचित समयमा नै प्रशासनले चाहिँ तपाईँको चाहिँ निषेधाज्ञा नलगाउँदाखेरिको अवस्थामा चाहिँ तपाईँको खोटाङमा चाहिँ भएको अवस्था चाहिँ सृजना भयो। अब प्रशासनको तथ्याङ्क अनुसार परीक्षण गरेको दायरा चाहिँ हेर्ने हो भने तपाईँको चाहिँ 25% पनि तपाईँको चाहिँ यहाँका नागरिकहरूलाई चाहिँ परीक्षण गरिएको देखिँदैन। अहिले हामीले के देख्न सकिन्छ भने जस्तो हामी रिपोर्टिङमा गाउँघरमा जाँदै गर्दाखेरि तपाईँको चाहिँ अहिले गाउँका मान्छेहरू तपाईँको चाहिँ रुगा खोकी र कोभिडका सिम्टम देखिएका मान्छेहरू चाहिँ तपाईँको चाहिँ गाउँमा अहिले वक्रन्त रूपमा छन्। तपाईँको चाहिँ त्यो समयमै निषेधाज्ञा नगर्दाखेरिको अवस्था तपाईँको चाहिँ बिहेको समय थियो, केही समय अगाडि त्यो बिहेको समयले पनि तपाईँको चाहिँ गाउँघरमा बिहे गर्ने तपाईँको चाहिँ भोज भतेर गर्ने तपाईँको चाहिँ अनावश्यक चाहिँ युवाहरू चाहिँ भेला भएर तपाईँको फुटबल भलिबल खेल्ने यो गर्दा चाहिँ खोटाङमा कोरोना संक्रमित फैल्यो। अब त्यही प्रमुख जिल्ला अधिकारीको भनाइअनुसार अहिले हेर्ने हो भने तपाईँको चाहिँ यो परीक्षण गरेको चाहिँ आधारमा हेर्ने हो भने तपाईँको संक्रमितको निकै राम्रो संक्रमित 1531 जना हिजोसम्मको तथ्याङ्क हो। अब त्यसमा चाहिँ तपाईँको 901 जना निको भइसक्नु भएको छ भने हिजोको मैले तथ्याङ्क भनिरहेको छु। आज जनस्वास्थ्यले उपलब्ध गराएको छैन। मैले केही अगाडि चाहिँ जिल्ला जनस्वास्थ्यको प्रमुखसँग पनि कुराकानी गरेको थिएँ। म भर्खरै मन्त्रालयबाट चाहिँ स्वास्थ्य सामग्री लिएर आउनले आज अपडेट गराउन पाइनँ भन्नुभयो। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या चाहिँ 600 पुगेको छ। अब यहाँ चाहिँ तपाईँको खोटाङमा चाहिँ जिल्ला अस्पतालमा 10 बेडको चाहिँ तपाईँको होइन राजन, तपाईँले अहिले त पछिल्लो समय त कोरोना सङ्क्रमितहरूको सङ्ख्या न्यूनीकरण हुँदै गइरहेको छ नि। यस हिसाबले निषेधाज्ञा नलगाइकनै नै अहिले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्नु त एउटा सफलता होइन? जस्तो तथ्याङ्क हेर्ने हो भने तपाईँको निको हुनेको सङ्ख्या अति नै धेरै नै छ। तर के हो भने परीक्षणको दायरा कम भयो। तपाईँको चाहिँ निषेधाज्ञा तपाईँको चाहिँ लाउनु पर्छ। प्रशासनले तपाईँको जनप्रतिनिधिहरू भनिरहेका छन्। तपाईँको चाहिँ आजै मात्रै पनि मैले तपाईँको चाहिँ 3-4 जना तपाईँको चाहिँ पालिका अध्यक्ष तपाईँको नगरपालिकाका प्रमुखहरूसँग कुरा गर्दाखेरि चाहिँ तपाईँको अलिकति प्रशासन चाहिँ जवाफदेही भएर तपाईँको चाहिँ अलिकति प्रशासनले चाहिँ तपाईँको चाहिँ हामीले काम गरेका हौँ, स्थानीय तहभन्दा हामी अगाडि छौँ भनेर प्रशासनहरूले केही तपाईँको चाहिँ नाम र नामसँगै तपाईँको चाहिँ नियन्त्रण गर्छु भनेर उनीहरू लागिराख्नु भएको छ। त्यो अनुसारले चाहिँ हेर्ने हो भने जनप्रतिनिधिहरूको गुनासो छ, बेलैमा निषेधाज्ञा गर्नुपर्छ भन्ने आम चाहिँ यहाँ खोटाङवासीको पनि तपाईँको चाहिँ अहिले चाहिँ निषेधाज्ञाको आवश्यकता छ कि छैन त खोटाङ जिल्लामा? त्यसो भए अहिले आवश्यकता छ। किनभने तपाईँको चाहिँ प्रशासनले तपाईँको गाडीको पास दिने अहिले स्थानीय तहमा छैन। प्रशासनले पास दिने, मान्छेहरू रातारात आउने, तपाईँको चाहिँ सोधपोछ लगाएर आउने अहिले गाउँघरमा तपाईँको चाहिँ यो चलन छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ निषेधाज्ञा गर्नुपर्छ, नभए भोलि चाहिँ भयावह अवस्था हुन सक्छ। किनकि 25% 30%लाई पनि तपाईँको चाहिँ परीक्षणको दायरामा लिएको छैन। गाउँमा अधिकांश मान्छेहरू तपाईँको चाहिँ कोरोना सिम्टम भएका चाहिँ मान्छेहरू तपाईँको चाहिँ बिरामी छन्। त्यस कारणले गर्दाखेरि प्रमुख जिल्ला अधिकारीले भने बमोजिमको अवस्था खोटाङ जिल्लामा छैन। त्यसो भए के हामीलाई उहाँले झुट बोल्नुभयो? उहाँको तथ्याङ्क अनुसार हेर्ने डाटा अनुसार हो भने उहाँ सफल तपाईँको चाहिँ नियन्त्रण गर्न सफल हुनुभयो। तर जुन वास्तवमा तपाईँको गाउँघरमा जुन चाहिँ मानिसहरू छन्, जुन सङ्क्रमित, जुन कोरोनाको सिम्टम देखेका मान्छेहरू छन्, तिनलाई परीक्षण गरेर चाहिँ परीक्षण गर्ने हो भने तपाईँको चाहिँ घरमा 2-3 जनासम्म भेटिने अवस्था छ। भनेपछि परीक्षणको दायरालाई यदि फराकिलो पार्ने हो भने, परीक्षणका सङ्ख्याहरू बढाउने हो भने कोरोना सङ्क्रमितको सङ्ख्या धेरै देखिन्छ भन्ने तपाईँको दाबी। अनि स्थानीय जनप्रतिनिधिहरू पनि अहिले निषेधाज्ञा लगाएर जानुपर्छ भन्ने खालकै मनस्थितिमा छन्। यो निषेधाज्ञा लाउनै पर्छ भन्नेमा तपाईँको जनप्रतिनिधिहरू छन्। अब जस्तै आजै मात्रै तपाईँको पालिका अध्यक्ष, नगर प्रमुख सँग पनि कुरा गर्दाखेरि यी डिक्टेल रूपाकोट मजलगढी नगरपालिकाका मेयर दिपनारायण रिजालसँग पनि आज
त्यही खोटाङमा चाहिँ जिल्ला अस्पताल र टिक्कल रूपाकोट मजुवागढी नगरपालिकाले चाहिँ 32 बेडको आइसोलेसन सेन्टर स्थापना गरेर सञ्चालन लिएको छ। त्यो स्थापना त्यो सञ्चालनमा आउनुभन्दा केही बेर अगाडि त्यही नगर प्रमुखज्यूसँग कुरा गर्दाखेरि अहिले स्थानीय तहलाई जुन भार परेको छ, जुन स्थानीय तहले जुन तरिकाले अहिले हामीले मारमा परेका छौँ, यति समयमै प्रशासनले तपाईँको चाहिँ निषेधाज्ञा लगाइदिएको भए आज यो अवस्था हाम्रा नागरिकले भोग्नु पर्दैन थियो भन्ने त्यही मेयर साहबको पनि भनाइ छ। त्यस्तै गरेर पत्रकार महासङ्घ खोटाङका अध्यक्ष दिलीप खत्री ज्यूले पनि आज त्यही कार्यक्रमबाट फर्किने क्रममा चाहिँ त्यही भन्नुभएको छ, यदि त्यो प्रशासनले समयमै निषेधाज्ञा लगाइदिएको भए आज यो अवस्था हुँदैन भन्ने सबैको। निषेधाज्ञा भन्ने शब्द प्रयोग नगरे पनि अघि मलाई जे भनिरहनु भएको थियो प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माजीले त्यहाँ विभिन्न खालका जनस्वास्थ्यका मापदण्डहरू त कडाइपूर्वक लगाइएको रहेछ हैन। निषेधाज्ञा फेरि तपाईँ त निषेधाज्ञा लगाउनुपर्छ भनिरहेका छन् त्यहाँका आम जनताले अथवा जनप्रतिनिधिले भन्दै गर्दा निषेधाज्ञाका विविध खालका बहुआयामिक नकारात्मक समस्याहरू पनि हुन्छन् नि हैन। त्यसलाई कसरी फेरि भोलि त्यो विरुद्ध लड्ने भन्ने पनि अवस्था रहन्छ। त्यसकारण अहिले अब कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण हुँदै गएको हो भने त सो अनुशासनको सूत्र मार्फत नै निषेधाज्ञाभन्दा बढी प्रभावकारी ढङ्गबाट कोरोनाको यो जोखिमलाई न्यूनीकरण गर्न सकिएला नि त। यो तरिकाले जाने हो भने पनि केही हदसम्म समस्या समाधान हुन्छ। तर कुरा के हो भने तपाईँको चाहिँ निषेधाज्ञा लगाएर पनि स्थानीय सरकार तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घ विभिन्न सङ्घ संस्थाहरू सँग यहाँका जनप्रतिनिधिहरूसँग बसेर तपाईँको निश्चित त्यही समयमा तोकेर चाहिँ पसलहरू खोल्ने, कस्ता पसलहरू खोल्ने, कति आवश्यक परे के चाहिँ चिजहरूलाई चाहिँ हामीले चाहिँ यो समयमा उ गर्ने, ब्याङ्क कति बजे खोल्ने भनेर चाहिँ समय तोक्ने हो भने निषेधाज्ञा भन्दाखेरि अलिकति मान्छे डराउने, तपाईँको चाहिँ घरबाट बाहिर ननिस्किने, अनावश्यक नहिँड्ने, हिँडुल नगर्ने एउटा नियम बनाइसके पछाडि हुन्छ। तर व्यावहारिक रूपमा चाहिँ बसेर बनाएको कुरा चाहिँ के हुन्छ भने सोर्स फोर्स तपाईँको चाहिँ सानो ठुलो भन्ने तरिकाले चाहिँ जाँदाखेरि चाहिँ भोलि भाग खोटाङमा चाहिँ भयावह अवस्था हुने सिर्जना हुन्छ कि भन्ने तरिकाले चाहिँ यहाँका नागरिकहरू बोलिरहेका छन्। हुन्छ, अब अहिले कोरोना परीक्षणको सङ्ख्या नै बढाउनु पर्ने अवस्था छ, त्यसपछि कस्तो खालको परिणाम देखिन्छ अथवा त्यहाँ सङ्क्रमितहरूको अवस्था कस्तो छ भन्ने जानकारी आउला। त्यसपछि यसलाई न्यूनीकरण गर्नका निमित्त सो अनुशासन अथवा निषेधाज्ञा के गर्नुपर्छ त्यहाँका स्थानीय जनप्रतिनिधिहरू बसेर, त्यहाँका अनि प्रशासनिक व्यक्तिहरू बसेर निर्णय गर्ने र यहाँहरू जस्तो त्यहाँ रहनुभएका पत्रकारहरू अनि स्थानीय नागरिक समाजका व्यक्तिहरूले पनि निर्णयका लागि सघाउनु पर्ने हो। खोटाङमा के गर्दा उपयुक्त हुन्छ, जनताको जनस्वास्थ्यलाई प्रभावकारी ढङ्गबाट सुरक्षित गर्न सकिन्छ, त्यही सोच्नु पर्ला। हामी राजन तपाईँसँग पछि पनि जोडिएर कुराकानी गर्छौँ। अहिलेलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। हाम्रा खोटाङ संवाददाता राजन ठटालसँग यतिखेर हामी कुराकानी गर्दै थियौँ। योभन्दा अगाडि खोटाङका प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मासँग कुराकानी गऱ्यौँ। दुई खालका कुराहरू आए। एकातिर सो अनुशासनले खोटाङमा अहिले कोरोनाको सङ्क्रमणलाई जोखिमलाई न्यूनीकरण गरेको भन्ने त्यहाँका प्रमुख जिल्ला अधिकारीको दाबी रह्यो भने हाम्रा संवाददाता भनिरहनु भएको छ अहिलेको जुन परिस्थिति छ खोटाङमा दुईवटा कुरा छन्। एकातर्फ परीक्षणको सङ्ख्याको दायरालाई बढाउने हो भने सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्छ र अर्कोतर्फ यही परिस्थिति पनि निषेधाज्ञा केही समयको लागि लगाइएको भए कोरोना सङ्क्रमणको त्यो जुन खालको चेन थियो त्यो श्रृङ्खलालाई अवरुद्ध गर्न सकिन्थ्यो भन्ने उहाँको तर्क रहेको छ। र अब पनि खोटाङमा हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्नका निमित्त पछि के काम भइरहेको छ हामी पुनः यसलाई फलोअप गर्नेछौँ। दर्शकवृन्द, यतिखेर भने अब हामीसँग थुप्रै खालका समस्याहरू आइरहेका छन्। हामीसँग एसएमएसबाट आएका समस्याहरू छन्, प्रत्यक्ष टेलिफोन गरेर पनि हामीलाई समस्याहरू राखिरहनु भएको छ आम दर्शकहरूले। उहाँहरूको समस्या समाधान गर्नका निमित्त हामी निरन्तर आउने नै छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर अब हामी थुप्रै दर्शकका टेलिफोन प्रत्यक्ष रूपमा लिँदैछौँ र उहाँहरूको समस्या समाधान गर्नका निमित्त र अहिले यतिखेर हामीलाई थुप्रै सहयोगी हातहरूले, सहयोगी मनहरूले अहिले पछिल्लो समय आएको बाढी पहिरोलाई सहयोग गर्नका लागि अग्रसरता पनि देखाइरहनु भएको छ। त्यसै गरी कोरोनाको महामारीको त समस्या छँदैछ र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाइएको निषेधाज्ञाका कारणले सिर्जित विविध खालका समस्याहरू छन्। घरभित्रका समस्या छन्, घर बाहिरका समस्या छन्। विशेष गरी ज्याला मजदुरी गरेर आफ्नो जीवनयापन गर्दै आइरहनुभएका व्यक्तिहरूलाई निकै मर्का परेको छ। र यतिखेर भने इन्द्रचोकबाट सिर्जना केसी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सिर्जनाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुरलाई भन्नुहोस् त के छ कृपया यहाँको कुरा।
हाम्रो त्यो होटेलमा काम गर्ने सर अहिले होटेलहरू बन्द छ अनि एकदम खाद्यान्नको अभाव भएर फोन गरेको। कतिजना हुनुहुन्छ घरमा? 6 जना। 6 जना हुनुहुन्छ। साना साना नानीहरू कोही हुनुहुन्छ? नानी छन् साना साना। कति वर्षका छन्? नानी चाहिँ 10 वर्षको, बाबु त 4 वर्षको। ल दुवै ठुल्ठुला भइसकेका रहेछन्। लिटो खाने कोही पनि रहेनछ। हामी लिटोको पिठो पठाउनु परेन तपाईँको घरमा। हामी दाल चामल नुन तेलहरू चाहिँ लिएर आउँछौँ है त सृजनाजी? भोलि कतिखेर आउने सर? कतिखेर चाहिन्छ यहाँलाई भोलि? बिहान त्यही 9 बजेतिर। किन भोलिलाई खानेकुरा छ कि छैन घरमा? अब अलिअलि त्यो उसबाट दिएको थियो त्यही खाइरहेछौँ अहिले चाहिँ। ठिकै छ, खानेकुरा छ भने भोलि बिहानै हाम्रा सहयोगी हातहरूलाई त्यहाँ दुःख नदिनुहोस्। भोलि दिनभरि ल्याए हुन्छ होला होइन? हजुर। अनि नत्र बिहानै चाहिन्छ, भोलि बिहानै तपाईँहरू भोकै हुनुहुन्छ भने हाम्रा सहयोगी हातहरू दुःख पाएर पनि आउनुहुन्छ। के गरौँ? ए हुन्छ, भोलि दिउँसोतिर भयो ल हस्, हुन्छ सृजनाजी। अनि दिउँसोतिर हुन्छ भने बिहानै किन चाहिएको हो सृजनाजीलाई अचम्म लागिरहेको छ। हामीलाई तपाईँले आफ्ना समस्या राखिसकेपछि तपाईँले टेलिफोन उठाउनु भयो भने हामी तपाईँको घरमा खाद्यान्न पुर्याउँछौँ। तर हाम्रा सहयोगी हातहरू आज दिनभरि पनि काम गर्नुभएको छ। प्रत्येक दिन लकडाउन अथवा निषेधाज्ञा सुरु भइसकेपछि हाम्रा आम दर्शकको धेरै समय चाहिँ तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई खर्च गरेर अथवा सुतेर अथवा रमाइलो गरेर बिताइरहनु भएको हुनसक्छ। तर हाम्रा सहयोगी हातहरू हामी भने अब 24 घण्टामा त्योभन्दा बढी समय भइदिएको भए हुन्थ्यो भनेर काम गरिरहेका छौँ। त्यस कारण यस्तो अवस्थामा उहाँहरू पटक्कै कुरा नबुझ्ने पनि दर्शकहरू हामीले देखिरहेका छौँ। भोलि नै आइदिए हुन्थ्यो, अहिले आइदिए पनि हुन्थ्यो भन्ने खालका पनि हुनुहुन्छ। अझ कति त अरूको दुःखै होइन, अरूलाई परेको समस्या होइन पनि नगरौँ। हाम्रा सहयोगी हातहरू आज पनि दिनभरि काममा हुनुहुन्छ। यस्तो काम गर्न थालेको उहाँहरूले 2 महिना जति हुन लागिसकेको छ। कुनै दिन बिदा नबसिकन, कुनै दिन आफ्नो व्यक्तिगत जीवनका सबै कुराहरू त्यागेर अहिले आफ्नो कोरोना सङ्क्रमणको जोखिम छ आफूलाई पनि आफ्ना परिवारहरूलाई पनि उहाँको समस्या बुझ्ने पटक्कै चासो पनि नदिने व्यक्तिहरू पनि हामी देखिरहेका छौँ। सृजनाजी पनि भोलि 9 बजे ल्याउनुहोस् भन्दै हुनुहुन्थ्यो। होइन, उहाँ भोलि खाद्यान्न रहेछ, हामी भोलि दिनभरिमा उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। यतिखेर भने अर्को कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उर्मिला परियार हुनुहुन्छ डल्लुबाट। उर्मिलाजी नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार हजुर। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर, मेरो 7 जना परिवार छ अनि त्यही भएर गाह्रो भएर सानो बच्चाहरू छ अनि त्यही भएर मैले रासन पानीको लागि फोन गरे हो। 7 जनाको परिवार, साना बच्चा कति वर्षको? 6 वर्षको अनि 8 वर्षको 12 वर्ष। के काम गर्नुहुन्थ्यो? तपाईँको के आवाज आइरहेको छ? हामीलाई निकै यहाँ आवाज आइरहेको छ। मलाई के हो? हामी बसिया छु अनि त्यही भएर कोठाभित्र बसिया छु। हजुर कोठाभित्रै बसिया छु। के को आवाज आइरहेको छ? टेलिभिजनको आवाज आइरहेको छ? मैले कुरा बुझ्न सकिरहेको छैन तपाईँको, भन्नुहोस् त। मोबाइलको टिभीको होला। ए के होला? आफ्नै घरभित्रको आवाज पनि थाहा छैन के होला? तपाईँहरू के काम गर्नुहुन्थ्यो पहिला? टिभीको हो भनेको। त्यो बन्द गर्नुहोस् त, हामीसँग कुरा गर्नुहोस्। होइन भने फोन राख्नुहोस्, कुरा नगर्नुहोस् है त। मैले तपाईँको आवाज सुन्न सकिरहेको छैन। हुन्छ हस्, धेरै धन्यवाद छ उर्मिलाजी, धेरै धन्यवाद छ यहाँलाई। डल्लुबाट उर्मिला पऱ्यो। तपाईँ टिभी नै हेरेर बस्नुहोस्। तपाईँ टिभी हेरिरहनु भएको छ रातभरि अनि खाद्यान्न चाहिँ हामीसँग मागिरहनु भएको छ। हामी तपाईँलाई खाद्यान्न दिने कुनै त्यस्तो आधिकारिक केही पनि होइन। तपाईँलाई समस्या छ भने फोन गर्नुहोस् भनेको हो। तपाईँ रमाइलो गरेर बसिरहनु भएको छ मध्यरातसम्म र तपाईँ हामीसँग कुराकानी गर्दा पनि टेलिभिजन बन्द गर्न सकिरहनु भएको छैन भनेपछि तपाईँलाई यतिखेर मनोरञ्जनको आवश्यकता छ। मनोरञ्जन गर्नुहोस् अनि पछि समस्या भयो भने चाहिँ हामीलाई टेलिफोन गर्नुहोला। र दर्शकबिन तपाईँलाई समस्या छ भने मात्रै हामीलाई समस्या राख्नुहोस् र समस्या हामी समाधान गरेरै छाड्छौँ। फेरि 7 बाटोबाट तारा मगर। हजुर ताराजी नमस्कार। हजुर नमस्ते सर। हजुर के छ यहाँको कुरा भन्नुहोस् त। हामीहरूको यहाँ 4 कोठा परिवारको खाद्यान्न छैन सर। अनि हजुरलाई सम्झेर अस्ति फोन गर्नुभएको थियो अनि त्यहाँबाट फेरि अनि आज फेरि सम्झेर अनि उ गर्नु भएको थियो। अनि हामी त 4 जना 4 परिवारले नै त्यो सिक्नु चिउरा खाएर बसिरहेका छौँ अहिलेसम्म। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? हामी यो कोठा ओल्लो कोठा पल्लो कोठा 4 जनाको परिवार छौँ सर। तपाईँको परिवारको चाहिँ कुरा गर्नुहोस् न दादाजी। हामी मेरो परिवार चाहिँ 4 जना। ए तपाईँको पनि 4 जना हुनुहुन्छ। अनि के को साना बालबालिका कोही छन्? नानी छ 9 वर्षको। तपाईँलाई कसले सिकाइरहनु भएको छ त्यहाँ पछाडि? तपाईँ कुरा गर। अनि तपाईँ के काम गर्नुहुन्थ्यो पहिला दादाजी? यस्तो यो ठेलागाडाको सर। ठेलागाडा तपाईँ ठेलागाडा चलाउनुहुन्थ्यो? हजुर। तपाईँ आफै? होइन मेरो श्रीमान म पनि। ए ल हुन्छ, हामी तपाईँ घरमा खाद्यान्न लिएर आउनेछौँ भोलि है त। हस् सर। हस्, धेरै धन्यवाद छ। 7 बाटोबाट तारा मगर। आफ्ना समस्या राख्नुहोस् र तपाईँको छिमेकमा यदि समस्या रहेछ भने हामी तपाईँको छिमेकीहरूलाई पनि सहयोग गर्छौँ।
यतिखेर कुमारीबाट एकजना दर्शक हुनुहुन्छ, सामुएल लोहनी हुनुहुन्छ कुमारी पाटीबाट। हजुर सामुएलजी नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार हजुर। नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा? मेरो खद्यान अलि के अरे मेरो छैन, चामलहरू अब कति भइसक्यो सर, अनि त्यसैले हजुरलाई फोन गरेको। के काम गर्नुहुन्थ्यो यहाँहरू पहिला? हजुर के काम गर्नुहुन्थ्यो पहिला? अहिले कतिजना हुनुहुन्छ घरमा? 2 जना। के काम गर्नुहुन्थ्यो तपाईँहरू? अहिले खाद्यान्नको अभाव बन्नु भएको छ। अलिअलि त्यो तरकारी मकै थियो सर, अनि चारा छ, अनि त्यसैले मम्मी जान सक्नु भएको छैन। तपाईँ के काम गर्नुहुन्थ्यो? घर परिवारको दैनिकी के गरेर चलिरहेको थियो त्यो सोधेँ मैले। हजुर ल हस्, हुन्छ लोहनीजी, हस् हस्, तपाईँलाई हामी टेलिफोन गर्छौँ पछि। तपाईँले आफ्नो कुरा भनिरहनु भएको छैन, हामी के रहेछ तपाईँको अवस्था बुझ्छौँ। हाम्रा सहयोगी हातहरूले उहाँहरूले आफ्नो घाँस काटेर उहाँले जम्मा गरेको रकम अथवा सहयोग आइरहेको छ, अनि कोरोना सङ्क्रमणको जोखिम मोलेर हाम्रा सहयोगी हातहरू कुद्नुहुन्छ तपाईँहरूको घरसम्म, अनि तपाईँहरू मनोरञ्जन गर्दै टेलिभिजन हेर्दै हामीलाई बोलौँ कि नबोलौँ किन फोन गर्नुहुन्छ? तपाईँहरू फोन नगर्नुहोस्, अन्य अत्यावश्यक व्यक्तिहरूलाई जसलाई आवश्यकता छ उहाँहरूले फोन गर्नुहुन्छ, र हामी आवश्यक परेका ठाउँमा मात्रै हामी समस्याको समाधान गर्छौँ। तपाईँहरूले चाहिँ कृपया ढाँट्ने काम चाहिँ हामीलाई नगर्नुहोस्। हामी स्पष्ट भनिरहेका छौँ, तपाईँ सहयोग गर्न सक्ने क्षमताको हुनुहुन्छ भने अरूलाई सहयोग गर्नुहोस्, सहयोग हामीसँग नमाग्नुहोस्। र तपाईँ सहयोग गर्न सक्नुहुन्न, आफूलाई समस्या छ भने बिना हिचकिचाहट तपाईँले आफ्नो समस्या भन्नुहोस्। कुनै पनि हालतमा तपाईँका समस्या समाधान गर्छौँ हामी, किनभने समाजमा एउटालाई समस्या पर्दा अथवा नभएका समस्या देखाएर अरूसँग सहयोग लिने पनि होइन, र नभएका समस्या पनि नदेखाउनुहोस्, भएका समस्या पनि नलुकाउनुहोस्। यतिखेर शान्ता श्रेष्ठ हुनुहुन्छ बाङ्गे मुढाबाट। हजुर शान्ताजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार सर। हजुर ल भन्नुहोस् त के छ यहाँको कुरा? मेरो हेर्नुहोस् न, अब म घरको काम गर्ने सर, अनि मेरो श्रीमान ड्राइभर हो, गाडी चलाउनुहुन्छ। उहाँको नि गाडी बन्द छ, अहिले कारहरू चलाउनुहुन्थ्यो, अफिस बन्द भएर जानु भएन। अनि म त घरमा खाना पनि केही छैन सर, न ग्यास छ न खानेकुरो चामल पनि छैन सर। अहिले के खानुभयो यहाँले? अहिले साँझ के खानुभयो तपाईँको परिवारले? अहिले त अलिकति चामल थियो, अनि त्यही चाहिँ यता दिदीको घरमा पकाएर खायौँ हामीले। अनि कतिजना हुनुहुन्छ अहिले घरमा? अहिले हामी त यहाँ अब किन ढाँट्नु सर, हामी बुढाबुढी मात्रै छ, 2 जना। तपाईँले ढाँट्ने पनि गर्नुहुन्छ? होइन होइन, यहाँ टिभीमा कतिजनाले ढाँट्छन् नि त हजुरलाई। ढाँट्छन्? मैले त धेरैले ढाँट्दैनन् भन्ने सोचेको छु। तपाईँलाई चाहिँ कतिजनाले ढाँट्छन् नि, त्यही भएर भने नि, हामी त किन ढाँट्नु सर त्यस्तो। त्यही त मलाई ढाँट्छन् भनेर यहाँलाई कसरी थाहा भयो? होइन म टिभी हेरिरहन्छु नि त, टिभी हेरेर बसिरहन्छु त, कतिजनाले के भन्छन् नि त। तपाईँलाई कसरी थाहा भयो कि हामीसँग कुराकानी गर्ने मानिसहरूले हामीलाई ढाँटिरहेका छन् भन्ने कसरी जानकारी भयो? हामीलाई भनिदिनुहोस् त। होइन अब त्यहाँ टिभीमा सुनिरहेर मान्छेले कस्तो गरेर माग्छ। अब हजुरले खाँदैन, अब सहयोग गर्ने हजुरहरूले हामीलाई निरा चुलो बाल्ने पोहोर पनि हामीलाई सहयोग गर्नु हजुरले। अब यहाँ कतिजनाले खाँदैनमा कहिले रात भन्छन्, कहिले के भन्छन् हजुरलाई। तर तपाईँले चाहिँ ढाँटेको होइन होइन त? हजुर सुन्नु नि सर, हजुर माथि पनि एउटा बहिनी छ, उसको पनि ग्यास पनि छैन, चामलहरू पनि छैन, उनीहरू पनि बुढाबुढी मात्रै हो, एकदम समस्या परेको छ सर उसलाई पनि। हुन्छ ल, एकदम समस्या परेको रहेछ भने त हामी सहयोग नै गरिहाल्छौँ, तर ढाँटेका रहेछन् भने चाहिँ हामी सहयोग गर्दैनौँ है। किन ढाँट्नु सर? ल हुन्छ, तपाईँलाई घरमा काम गर्ने मान्छे। हुन्छ, तपाईँलाई हामी खाद्यान्न लिएर आउँछौँ, त्यस कारण तपाईँको नजिक रहेको बहिनीलाई पनि समस्या छ भने उहाँलाई पनि सहयोग गर्छौँ है त। र अनावश्यक रूपमा ढाँट्नु भएको रहेछ भने त हामी सहयोग गर्दैनौँ है। हस्, बाङ्गेमुढाबाट शान्ता श्रेष्ठ, उहाँको घरमा खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ। धेरैले हामीलाई ढाँटिरहेको कुरा पनि उहाँले महसुस गर्नुभएको रहेछ। नढाँटिदिनु हुन, हामी विनम्रतापूर्वक आग्रह गर्छौँ, तपाईँहरूका समस्या जे छन् त्यो राखिदिनुहोस्, नभएका समस्या नभनिदिनुहोस्, भएका समस्या नलुकाइदिनुहोस्। तपाईँको समस्या तपाईँको कारणले गर्दा सृजना भएको होइन, अहिले निषेधाज्ञाका कारणले गर्दाखेरि तपाईँले काम गर्न पाउनुभएको छैन, आम्दानी छैन, त्यसकारण धेरै व्यक्तिहरूलाई अभाव भएको होला भन्ने हामीले त्यो सोचाइ राखेका छौँ, र तपाईँहरूले भनेका कुरा सत्य होलान् भन्ने नै हामीलाई लाग्दछ। त्यही आधारमा हाम्रा सहयोगी हातहरू कोरोना सङ्क्रमणको जोखिम मोलेर पनि तपाईँहरूको घरमा आइरहनु भएको छ। हामी पनि हाम्रो टिम नै यसरी सक्रिय रूपमा काम गरिरहेको छ, र त्यसका लागि तपाईँहरूले पनि समन्वय गरिदिनु हुनेछ भन्ने अपेक्षा हामीसँग छ। यतिखेर दक्षिण ढोकाबाट एकजना दर्शक टेलिफोन सम्पर्क हुनुहुन्छ। हजुर हजुर नमस्कार। नमस्कार सर। नमस्कार नमस्कार हजुर, यहाँको शुभ नाम भन्नुहोस् त।
मेरो कृष्ण नेपाली। कृष्ण नेपाली, ल हजुर के छ यहाँको कुरा? मेरो कुरा चाहिँ यस्तो छ सर, हिजो नै मैले म्यासेज गरेको थिएँ हजुरलाई, अनि सरल पौडेल सरलाई पनि फोन गरेको थिएँ, अनि सम्पर्क हुन सकेन। त्यो मेलम्चीको पीडितलाई चाहिँ थोरै सहयोग गरौँ कि भनेर मैले फोन गरेको थिएँ सर। मेलम्ची र सिन्धुपाल्चोकको हेलम्बु लगायतका ठाउँमा बाढी पीडितहरू छन् अहिले मेलम्चीमा भन्दा पनि अन्त पनि छन्, मात्र मेलम्ची बजारमा होइन होइन। उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ यहाँले? हजुर, मेरो घर पनि उता मेलम्ची नै नगरपालिका 7 मा हो सर। ए हजुर, मेलम्ची हजुर। अनि मैले हिजै कल गरेको, कल लाग्दै लाग्यो, मैले पौडेल सरलाई पनि फोन गरेँ। अनि फोन गर्दाखेरि उहाँ अब अफिसमा हुनुहुन्छ होला, फोन उठ्दैन होला भनेर भन्नुभयो। अनि मैले म्यासेज चाहिँ गरेको थिएँ। ल ठिक छ नेपालीजी, यहाँले कति सहयोग गर्न चाहनुहुन्छ बाढी पीडितहरूलाई, सिन्धुपाल्चोकको बाढी पीडितहरूलाई? म थोरै सर, थोरै एकदम थोरै पितृहरूको नाममा 2000 रुपियाँ सहयोग गर्न चाहन्छु। ठिक छ, यो थोरैसम्म सहयोग होइन नि त। तपाईँले दिएको सदासेता, तपाईँले व्यक्त गर्नुभएको सद्भाव सबैभन्दा महत्त्वपूर्ण हो। 2000 सहयोग गर्न चाहनुहुन्छ सिन्धुपाल्चोकका बाढी पीडितहरूलाई। हुन्छ, धेरै धेरै धन्यवाद छ है यहाँलाई। म यहाँ दक्षिण ढोका बस्छु सर, भोलि यसो समन्वय गर्नु होला सर। हुन्छ, यहाँलाई समन्वय हुन्छ हजुर। हस्, धेरै धेरै धन्यवाद छ। दक्षिण ढोका बस्नुहुने मेलम्चीका बाढी पीडितलाई सहयोग गर्न आउनुभएको छ कृष्ण नेपाली, रु 2000। यतिखेर अर्को कोही दर्शक टेलिफोन सम्पर्क हुनुहुन्छ। हजुर नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम भन्नुहोस् त कृपया। मेरो शर्मिला तामाङ। शर्मिला तामाङ, कहाँबाट होला? कलङ्की। कलङ्कीबाट? हजुर हजुर। हजुर, ल भन्नुहोस् त शर्मिलाजी, के छ यहाँको कुरा? हजुर, मेरो चाहिँ घरमा अलिअलि खाद्यान्न सकेर पहिला घरतिर काम गर्थ्यो, अहिले चाहिँ काम पनि छैन, अनि त्यही भएर। ए हुन्छ हुन्छ, हामी सहयोग गर्छौँ। कतिजना हुनुहुन्छ घरमा? हामी 3 जना। साना साना नानीहरू कोही हुनुहुन्छ? ए छैन, सानो नानी, बरु यतापट्टि एकजना आन्टी एकल माइला हुनुहुन्छ, उहाँलाई पनि हजुर धेरै समस्या छ। आन्टीको पनि फोन छैन, फोन नम्बर फोन गर्न आउँदैन, अनि मलाई भनिदेऊ भन्नुभएको थियो। अनि ल हामी त्यहाँ आउँदा, हाम्रा सहयोगी हात आउँदा त्यहाँ एकल महिला यहाँ हुनुहुन्छ भनेर पनि देखाउनुहोस्, अनि हामी उहाँलाई पनि सहयोग गर्छौँ नि त, तपाईँलाई पनि सहयोग गर्छौँ है। हस्, हामीलाई कहिलेसम्म ल्याइदिनुहुन्छ? कहिलेसम्म चाहिन्छ? अहिले भोलि नै, अथवा अहिले त खाना खानुभयो, भोलिलाई छ? छैन, भोलि अहिलेलाई आज सिद्धियो अनि भोलिलाई छैन। तपाईँले अलिकता ढाँट्नुभयो है, थोरै चाहिँ ढाँट्नुभयो। भोलि बिहानलाई तपाईँको व्यवस्था छ होइन? तपाईँले अलिकता ढाँट्नुभयो, मलाई त्यो महसुस भइराखेको छ। हो छैन छैन सर, भोलिलाई त अहिले त ठिक थियो। अनि भोलि बिहान खानेकुरा नभएको एउटा परिवारको मुली यसरी बोल्दैन, हामीलाई थाहा हुन्छ। तपाईँलाई त ठिक छ, हामी भोलि बिहान तपाईँलाई खानेकुरा ल्याउँछौँ है। हस् हस्, हुन्छ। शर्मिला तामाङ, हामी आवाजले महसुस गर्न सक्छौँ यहाँहरूले के हदसम्म झुट बोल्नुहुन्छ। हो, शर्मिला तामाङको घरमा खाद्यान्नको अभाव भएको हुनसक्छ, तर भोलि बिहानैबाट नहुनसक्छ। भोलि बिहान खानेकुरा नभएको परिवारको व्यक्ति यसरी बोल्दैन। उहाँहरू जुन ढुक्क तरिकाले बोलिरहनु भएको थियो, 2-4 दिनपछि लगे पनि हुन्छ भन्ने खालको परिस्थिति हामी पनि महसुस गर्न सक्छौँ। तर ठिक छ, हामी भोलि नै उहाँको घरमा खाद्यान्न लान्छौँ। तपाईँहरूले कृपया नढाँट्दै यथार्थ कुरा भन्दैदेखि हामीलाई अन्यथा त केही पनि होइन। हाम्रा सहयोगी हातहरू जसरी कुदिरहनु भएको छ, शर्मिला तामाङ भोलि भोकै हुनुहुन्छ भनेर बिहानै कुद्दै गयो, भोकै हुनुहुन्न। अरू भोकै भएको व्यक्ति भोकै पर्न सक्छ। त्यसकारण तपाईँहरूले झुट नबोलिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। दर्शकवृन्द, आज थुप्रै हामीलाई एसएमएसहरू पनि प्राप्त भएका छन्। ती एसएमएसहरूमा आएका समस्यालाई पनि सम्बोधन गर्ने प्रयास हामी अनौपचारिक ढङ्गबाट पनि दिनभरि नै गरिरहेका थियौँ। यतिखेर प्रत्यक्ष सम्पर्कमा आएर टेलिफोनबाट आफ्ना समस्याहरू राख्नुभएको छ। अब यो समस्यालाई हामीले भोलि बिहानै प्राथमिकता क्रम तोकेर हाम्रा सहयोगी हातहरू मार्फत समस्या समाधानको पहललाई निरन्तरता दिइ नै हाल्छौँ। र आज उठेका विभिन्न समस्या छन्, यी समस्याहरू कतिपय समाधानको प्रक्रियामा गइसकेका छन्, कतिपयलाई भोलि बिहानै हामी समाधान गर्छौँ। र दर्शक, भोलि पनि यस्तै खालका समस्या, मात्र समस्या होइन, समाधानका उपायसहित आउने नै छौँ। भोलि पनि एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।